यस सुरु गरौँ ल ल ओके गुड मर्निङ नमस्ते सबैजनालाई मेरो नाम प्रकाश मेहता कृषक र प्रविधि व्यवस्थापक आज हामी 15औं श्रृङ्खलामा छौं एग्री फाइनेन्सिङ नेपाल टपिकमा हुन त आज 15औं श्रृङ्खलासम्म आइपुग्दाखेरि चाहिँ हामीले विभिन्न टपिकहरुमा कुरा गरिसकेका छौं आजको हाम्रो टपिक चाहिँ अलिक पृथक हुनेछ यसभन्दा अगाडि चाहिँ हामीले म्याक्सिमम टाइम चाहिँ ब्याङ्किङ को बारेमा टपिक गरिरहेका छौं एग्री फाइनेन्सिङ लोन लेन्डिङको कुराहरु गरिरहेका छौं तर यसपालिको इन्टायर चाहिँ टपिक चाहिँ ब्याङ्किङ मात्र नभएर इन्टायर एग्री बिजनेस एन्टरप्रेन्योर इकोसिस्टममा कसरी कामहरु भइरहेछ र नेपालमा कृषिको लगानी अवसर चुनौतीहरु र अहिलेको प्रोस्पेक्ट रिसेन्ट सिनेरियोमा के छ सिन्स अहिलेको सिनेरियोमा सबैको ध्यान कृषितिर आएको हुनाले चाहिँ आज हामीसँग एकदमै पृथक एन्टरप्रेन्योर ब्याकग्राउन्डबाट विगत उहाँ 10 वर्षदेखि यही एन्टरप्रेन्योर इकोसिस्टम नेपालमा बिल्ड गर्न काम गरिराख्नु भएको हुनुहुन्छ मिस्टर कविराज जोशी एक्चुअली ही इज द फाउन्डर एन्ड म्यानेजिङ डाइरेक्टर अफ एमएनएस नेक्स्ट भेन्चर क्रप त्यसैगरी आज हामीसँग गणेश सर पनि हुनुहुन्छ मलाई एकदमै सर्ट र छिटो र मिठो क्विक वेलकम स्पिच दिनलाई चाहिँ मैले गणेश सरलाई दिए त्यसपछि हामी सिधै कवि सरसँग जान्छौं ल धन्यवाद प्रकाश जी सम्पूर्ण सहभागीहरुलाई र खास गरेर हाम्रो कविराज जोशी जीलाई मैले आजको यो हाम्रो 15औं श्रृङ्खलामा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु सर्वप्रथम त के छ भने हाम्रो यो जुन यो कृषिमा वित्तीय पहुँचको श्रृङ्खला सुरु गर्दाखेरि अघि प्रकाशजीले भने जस्तै हामी ब्याङ्किङ सेक्टरको त कुरो गर्यौं तर अहिलेको युग मैले अहिलेको युगलाई चाहिँ अब सबैजनाले यो विज्ञान प्रविधिको युग छ र त्यसमा पनि यो संसारभरि जनसङ्ख्या बढिरहेछ जलवायु परिवर्तनको धेरै ठुलो प्रभाव छ हाम्रो कृषिमाथि अब त्यसैले अबको कृषिमा चाहिँ कस्तो खालको उद्यमशीलता हाम्रो खाने प्याटर्नहरु चेन्ज भइरहेछ त्यसैले कृषिमा उद्यमशीलता विकास गर्नको लागि हामीले ब्याङ्किङ सेक्टरको मात्र होइन कि होल इकोसिस्टम्सको बारेमा अब हाम्रो कविराजजी अहिले चाहिँ हामी यसमा धेरै कुरो गरिरहन्छौँ कहिलेकाहीँ अब किसानलाई पहिले मैले जति न्युज सुनिरहन्छु कृषिको उत्पादन गर्ने बेच्न नसक्ने पनि कुरा आउँछ या उत्पादनको लागतै यति बढी हुने कि बजारमा चाहिँ कम्पिट गर्न नसक्ने त्यसैले यो सबै कृषिको समस्याको बारेमा मलाई लाग्छ हामी धेरै नेपालीहरु जानकार छौं कि हामी त्यसमा पनि कति स्वस्थ खाना खान्छौं कति विषादीवाला खाना खान्छौं यो सबै अवस्थामा चाहिँ कृषिमा उद्यमशीलता विकसित गर्नको लागि यसको इकोसिस्टम र यो केही वर्षदेखि यो अहिले नाविक भन्ने संस्था पनि अहिले हाम्रो गठन भएको छ अघि त्यसैले अब यसमा कसरी इनोभेसन एन्टरप्रेन्योरशिप एजुकेसन यो सबैलाई जोड्ने किसिमले यो श्रृङ्खलाहरूले चाहिँ सहयोगी हुनेछ र कविराज जोशी जो कि आफै पनि यङ र यो क्षेत्रमा धेरै अनुभवी हुनुहुन्छ उहाँले यो विषयमा बोल्नुहुन्छ म पुनः उहाँलाई स्वागत र अभिवादन गर्न चाहन्छु र वन्स मोर के भन्न चाहन्छु कि विश्वभरि अहिले प्रविधिमा धेरै ठुलो छलाङहरू आइरहेछ त्यो मध्ये कृषि र प्रविधिमा पनि धेरै ठुलो चेन्जेसहरू आउँछ त्यो सबै चेन्जिङ सिनारियोमा अब कृषि हामी कसरी अगाडि बढाउने बारेमा चाहिँ कविराज जोशीजीको चाहिँ हाम्रो अनुभव सुनौं यति भनेर पुनः सबैजनालाई स्वागत अभिवादन गर्दै हाम्रो प्रकाशजीलाई कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छु धन्यवाद धेरै धन्यवाद गणेश सर तपाईले एकदमै सही कुरा उठाउनु भएको छ अहिलेको सिनेरियोमा हाम्रो इटिङ ह्याबिटदेखि लिएर सबै कुरा चेन्ज भइरहेछ टेकले एकदमै इन्टरभेन गरिरहेछ एग्रिकल्चर इन्डस्ट्रीमा अनि त्यो सिनेरियोलाई हामीले चाहिँ अबको यङ जेनेरेसन हाम्रो पुस्ताले चाहिँ कृषिमा कसरी अब
अगाडि बढ्ने, टेक्नोलोजीलाई कसरी इन्टरभेन गर्ने, म्यानेजमेन्टदेखि लिएर अरू डिफ्रेन्ट साइडमा प्रोडक्सन, प्रोसेसिङ, आफ्टर हार्भेस्टका कुराहरू छन् होइन। यो त फार्म म्यानेजमेन्टतिर त एउटा कुरा छँदैछ। अर्को कुरा चाहिँ एग्री बिजनेसलाई चाहिँ कसरी बिल्ड गर्ने हुन्छ नि, के अवसरहरू छन् त है। मेबी हुनसक्छ एउटा यङ एन्टरप्रेनर जसलाई चाहिँ आफ्नै बिजनेस बिल्ड गर्नलाई छ भने उसलाई टेक्निकल नो हाउ, बिजनेसको फन्डामेन्टल्सहरू, एट द सेम टाइम उसले लोन कहाँबाट लिएर आउने, फन्ड कहाँबाट क्रिएट गर्ने, स्पेसली अन एग्रिकल्चर सेक्टरमा, अरू सेक्टरमा अहिले कस्तो सिनेरियो छ भने कि आफैले लगानी लगाएर फार्महरू स्टार्ट गरिरहेछन् म्याक्सिमम युवा साथीहरूले, कि उहाँहरूले अनुदान सिक गरिराख्नु भएको छ। त्यसभन्दा पनि डिफ्रेन्ट अपर्च्युनिटिजहरू छ, अवसरहरू छ, जहाँनिर चाहिँ उहाँहरूले फन्डहरू एट द सेम टाइम ट्रेनिङहरू एग्रिकल्चर सेक्टरमा पाउन सक्नुहुन्छ। यही टपिकमा विशेष गरी हामी आज कुरा गर्नेछौँ, जसमा चाहिँ कृषि युवा कृषि उद्यमीहरूले चाहिँ अबको टाइममा अवसरहरू के देखिरहेछन्, के हुन सक्छ र चुनौतीहरू के कस्ता छन्, र अपकमिङ दिनमा चाहिँ मात्र अनुदान र आफ्नो फन्डिङ मात्र नभइकन हामीसँग कविजीको इन्टायर एक्सपिरियन्स, उहाँको चाहिँ विशेष विज्ञता नै नेपालमा डिफ्रेन्ट स्टार्टअपहरूलाई फन्डिङ गर्ने, उहाँसँग कोलाबरेट गर्ने, एट द सेम टाइम एक्सिलेटर प्रोग्रामहरू चलाएर चाहिँ एन्टरप्रेन्योरल इकोसिस्टमलाई बुम गरिराख्नु भएको छ। उहाँको ठुलो योगदान छ। लेट्स हियर फ्रम कविजी। सो कविजी, फ्लोर इज योर्स। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद प्रकाशजी। सर्वप्रथम त सम्माननीय पूर्व मन्त्रीज्यू गणेश शाहज्यूलाई पनि आफ्नो स्वागत मन्तव्य र हामी सबैलाई यो कार्यक्रममा स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले चाहिँ खास गरी गणेश शाहजीलाई चाहिँ एउटा पूर्व मन्त्रीको हैसियतले अथवा नाताले भन्दा पनि एउटा युवाको र उद्यमीको एकजना धेरै एक्सपिरियन्स्ड एन्ड एकदमै एक्टिभ एडभाइजरको रूपमा चिनेको छु मैले पर्सनली पनि। र म खासै अब मान्छेले चाहिँ आफ्नो भनौँ न इन्ट्रोडक्सनमा भूतपूर्व यो भूतपूर्व त्यो भनेर जसरी आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ अथवा अरूले पनि समाजमा इन्ट्रोड्युस गर्नुहुन्छ, त्यो कुराको त्यति धेरै ठुलो फ्यान चाहिँ होइन। तर मैले जबदेखि मन्त्रीज्यूलाई चिनेको छु 2010-11मा हाम्रो सर्वप्रथम भनौँ न एकचोटि हाम्रो क्लाइमेट चेन्ज सम्बन्धी कुनै प्रोग्राममा भेट भएको थियो। त्यतिखेरदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ जति एक्टिभली मन्त्रीज्यूले कन्ट्रिब्युट गरिराख्नु भएको छ युथ डेभलपमेन्टको लागि, युथलाई इन्सपायर गर्नको लागि, चाहे त्यो विभिन्न सेक्टर आइसिटी इन्टिग्रेट गरेर काम गर्न होस् अथवा अहिले आएर कृषि उद्यमीहरूलाई तथा युवा उद्यमीहरूलाई प्रोत्साहनको लागि जुन त्यो पुर्याइराख्नु भएको छ होइन। उहाँ 2 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशसम्मदेखि लिएर 3 नम्बर प्रदेश होइन, सबैतिर एकदमै एक्टिभली कन्ट्रिब्युट गरिराख्नुहुन्छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरलाई भन्न पनि चाहन्छु कि हजुरको यस्तै एफर्ट्सले चाहिँ हामी युवाहरूलाई र सँगसँगै अरू उद्यमी युवाहरू र अरू पोलिटिसियन्स तथा बुद्धिजीवी वर्गलाई पनि एउटा इन्सपिरेसन दिन्छ। कृपया यो आफ्नो शुभ कार्यलाई चाहिँ कन्टिन्यू गरिराख्नु होला सर। र एकदमै खुसी लागेको छ यो R&D इनोभेटिभ सल्युसन्सले कृषक तथा प्रविधि म्यागजिन र एग्री नेपाल उहाँहरूको एन्टायर जुन चाहिँ आलीदेखि थालीसम्मको चाहिँ एउटा एग्रिकल्चरको इकोसिस्टम छ, त्यो इकोसिस्टमको सबै एलिमेन्ट्सलाई सँगै ल्याएर कसरी चाहिँ नेपालमा एग्रिकल्चर सेक्टरमा काम गरिराख्नु भएको उद्यमीहरूलाई अथवा कृषि एन्टरप्राइजहरूलाई चाहिँ फाइनेन्सिङको एक्सेस दिन सकिन्छ त भनेर जुन उहाँहरूले यो कार्यक्रम अर्गनाइज गरिराख्नु भएको छ। आज 15औं श्रृङ्खलासम्म आइपुग्दाखेरि मैले लगभग 10वटा जति श्रृङ्खलालाई कि त लाइभ नत्र भए पनि उहाँहरूको फेसबुकमा भएको भिडियो मार्फत हेरेको छु र एकदमै इन्साइटफुल, एकदमै गहन डिस्कसनहरू भएको देख्छु मैले। उहाँहरूले बोलाउनु भएको वक्ताहरू, यसै गरी उहाँहरूको आफ्नै भित्रको टिम मेम्बर्सहरू होइन, चाहे त्यो कृषक तथा प्रविधि म्यागजिनको एडिटोरियल टिम होस् अथवा एग्री नेपालको जसले चाहिँ साँच्चीकै आलीमा गएर पनि काम गर्नुभएको छ र त्यहाँको प्रडक्टलाई ल्याएर चाहिँ मान्छेको घर घरसम्म थालीमा पुर्याउनको लागि पनि काम गर्नुभएको छ। उहाँहरूको एक्सपिरियन्स, एक्सपर्टिज त्यो कुराहरू चाहिँ जसरी उहाँहरूले सेयर गर्दै आउनुभएको छ र आफ्नो बोलाएका वक्ताहरूबाट जुन इन्साइट्सहरू उहाँले जेनेरेट गरेर चाहिँ अरू कृषि उद्यमीहरू
तथा भविष्यमा हुन चाहने कृषि उद्यमीहरू माझ पुर्याउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र आज मलाई यो प्रोग्राममा बोलाइदिनु भएकोमा पनि धन्यवाद। प्रकाशजीले मेरो बारेमा विस्तृत रूपमा भनिसक्नुभयो। म के काम गर्दै आइरहेको छु विगत 9-10 वर्षदेखि र आज यो कार्यक्रम मार्फत तपाईहरू युवा उद्यमीहरू र सँगसँगै चाहिँ कृषिजन्य युवा उद्यमीहरू, खास गरी कृषिमा काम गरिराख्नु भएको युवा भन्दाखेरि मैले उमेरको हिसाबले भन्न चाहिनँ, तर जसले चाहिँ नवीन सोच लिएर, नयाँ सोच लिएर, यानि कि यङ एकदमै भनौँ न युवाको जस्तो सोच लिएर चाहिँ कृषिमा काम गरिराख्नु भएको छ। उहाँ सबैसँग यो कार्यक्रम मार्फत जोडिन पाउँदा म धेरै नै खुसी छु र म यहाँ आउनु किन रेलेभेन्ट छ त, अथवा मेरो एक्सपिरियन्सहरू मैले अहिलेसम्म गरेको कामले चाहिँ तपाईहरूलाई कसरी मद्दत पुर्याउन सक्छ त भनेर म आफ्नो ब्याकग्राउन्डलाई छोटकरीमा जोड्न चाहे। यसमा मैले चाहिँ विगत 9.5 वर्ष भयो, अहिले ठ्याक्कै लगभग 10 वर्ष भयो। 10 वर्षदेखि चाहिँ उद्यमशीलता प्रवर्धन र प्रोत्साहनमा चाहिँ काम गरिराखेको छु। त्यो चाहे कलेज युनिभर्सिटीबाट ग्रेजुएट हुँदै गर्दाका विद्यार्थीहरूलाई चाहिँ भविष्यमा गएर आफूले केही गर्ने सोच बनाएको बेलामा हैन, उद्यमशीलता गर्नु पनि एउटा करियरको अप्सन हुन सक्छ है। बैंकमा जागिर खाने अर्को हुन सक्छ हैन, इन्जिनियर अथवा भन्ने अल प्रेस्टिजियस प्रोफेसन्सहरू लिएर हैन, डाक्टर अर म्यानेजर भनेर हुन्छ नि, आफूले चाहिँ आफ्नो करियर अगाडि बढाउने कुनै ठुलो कर्पोरेसन्सहरूसँग, सरकारी निकाय, गैर सरकारी निकायहरूसँग काम गर्ने त्यो अर्को अप्सन हुन सक्छ हैन। सेल्फ इम्प्लोइड भएर, स्वरोजगार भएर काम गर्ने अर्को अप्सन हुन सक्छ र स्वरोजगार भन्दा पनि अगाडि गई उद्यमी बनेर धेरै रिसोर्सेसको चाहिँ प्रयोग गरेर आफूले त्यसबाट कुनै सेवा तथा वस्तुको निर्माण गरेर त्यसलाई चाहिँ बजारमा विस्तार गरेर धेरैजनालाई जागिर सिर्जना गर्दै व्यवसायलाई विस्तार गरी हुन्छ नि एउटा सफल उद्यमी बन्ने, त्यो पनि एउटा अप्सन हुन सक्छ भनेर चाहिँ ग्रेजुएट हुँदै गरेका विद्यार्थीहरूलाई अथवा भर्खरै मार्केटमा गएर काम गरिरहेका 2-4 वर्ष जसले चाहिँ प्रोफेसनली काम गर्नुभएको छ उहाँहरूलाई इन्स्पायर गर्ने काम पनि गरियो र इनफ्याक्ट त्यसबाट नै सुरु गरेँ मैले आफ्नो जर्नी 2010-11 तिर। र त्यसपछि चाहिँ अब युवा उद्यमीलाई प्रोत्साहन गर्दै गर्ने क्रममा चाहिँ प्रोत्साहन गरेर मात्रै त भएन, उहाँहरूलाई चाहिँ अब थप ऊर्जा दिनको लागि अथवा उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ अरू स्रोत साधनहरू पनि जुटाउनु पर्ने देखियो र त्यही क्रममा मैले बिजनेस इन्क्युबेसन र त्यो हुँदै बिजनेस एक्सेलरेसन यानि कि व्यवसाय प्रवर्धनकै दुईवटा विभिन्न चरणहरू हुन् यी। एउटा चाहिँ नव उद्यमीहरूले जब एउटा नवीन सोचका साथ आफू केही गर्छु भनेर अगाडि बढ्नु भएको हुन्छ, चाहे त्यो कृषि पेसामा होस् अथवा आइटीको प्रयोग गरेर विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्दै केही ठुलो व्यापार व्यवसाय गर्ने इच्छा जगाएको हुन सक्छ, अथवा कुनै पनि अन्य व्यापारिक क्षेत्रमा चाहिँ युवा र सँगसँगै चाहिँ युवाको जस्तो सोच भएका अन्य आउन सक्ने उद्यमीहरूले चाहिँ आफूले कुनै एउटा नवीन सोच लिएर काम गर्न खोजिराख्नु भएको छ भने उहाँहरूलाई त्यही क्षेत्रको थप ज्ञान दिनका लागि अरू एक्सपर्टहरूसँग उहाँहरूलाई कनेक्ट गराइदिने, भेटघाट गराइदिने, उहाँहरूसँग चाहिँ अरू भएको इन्साइट्स नलेज चाहिँ यो नवीन सोच भएका उद्यमीहरूलाई आदान प्रदान गर्न सहयोग पुर्याउने र त्यो गर्दै गर्दाखेरि अब नयाँ व्यवसाय सुरु गर्दाखेरि जुन चाहिँ उहाँहरूको सुरुमा हुने लगानी हुन्छ, खास गरी अब यदि कसैले चाहिँ आइटीको क्षेत्रमा अथवा कुनै सेवामूलक क्षेत्रमा काम गर्न खोज्नु भएको छ भने चाहिँ जुन सुरुको लगानी हुन्छ त्यो चाहिँ कम्प्युटर लगायत अन्य स्रोत साधन, आफ्नो काम गर्ने थलो एउटा अफिस बनाउनका लागि, त्यसै गरी अब वेबसाइट बनाउनका लागि अहिले त अब हुन्छ नि डिजिटल सञ्चारको माध्यमबाट चाहिँ विभिन्न आफ्नो ग्राहक वर्ग र सँगसँगै बजारसँग जोडिनका लागि जुन चाहिँ उहाँहरूले आइटीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब उदाहरणको लागि यदि 10-20 लाख नभइकन व्यवसाय सुरु गर्न सकिँदैन जस्तो लाग्यो भने हामीले चाहिँ त्यो बाटोलाई, त्यो उद्यमशीलताको बाटोलाई एउटा त कसरी सजिलो र छिटो छरितो रूपमा जान मिल्ने त्यो बनाउन सकिन्छ भनेर त्यसमा सहयोग पुर्याउन थाल्यौँ। र अर्को चाहिँ उहाँहरूको जुन समग्र लगानी छ, चाहे त्यो 10 लाख होस्, चाहे त्यो 20 लाख होस् अथवा 5 लाख किन होस्, त्यसलाई चाहिँ सक्दो कसरी चाहिँ 33% अथवा 50%मा झार्न सकिन्छ त। त्यसको लागि जुन चाहिँ विभिन्न उद्यमीहरूले एउटै स्रोत साधन प्रयोग गर्नुहुन्छ
व्यवसाय सुरु गर्दाखेरिको चरणमा त्यो कुरा चाहिँ हामीले कमन रिसोर्सेस यानि कि एउटा साझा स्रोत साधन चाहिँ परिचालन गरेर सबैलाई चाहिँ व्यवसाय सञ्चालनमा ल्याउनको लागि अलिकति छिटो छरितो र सजिलो हुने हिसाबले चाहिँ बिजनेस इन्क्युबेसन प्रोग्राम सुरु गऱ्यौँ। र यो गर्दै गर्दाखेरि जुन चाहिँ व्यवसाय प्रवर्धनको चाहिँ यो पहिलो चरणको कार्यक्रम सुरु गर्दै गर्दाखेरि हामीलाई के थाहा भयो भने पहिलो चरणमा काम गर्न खोज्ने मान्छेहरू त धेरै नै हुनुहुन्छ, अवश्य पनि हामीसँग अहिले पनि जोडिनु भएको छ होला। तर त्यस्ता युवाहरू अथवा त्यस्ता उद्यमीहरू अझ भनौँ न त्यस्ता उद्यमीहरू हुनुहुन्छ जसलाई चाहिँ हाम्रो जरुरत अझ धेरै छ। उसले चाहिँ कम्तीमा पनि 2-3 वर्ष काम गरिसक्नु भएको छ, कम्तीमा पनि 2 वर्षदेखि व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, लगभग 10 जनालाई जागिर दिइसक्नु भएको छ, केही नभनौँ भने पनि 10-20 लाखको लगानी त भइसकेको छ, बजारमा आफ्नो सेवा अथवा वस्तुलाई पनि परिचालन गरिसक्नु भएको छ, प्रोडक्ट मार्केटमा ल्याइसक्नु भएको छ। तर यो सबै हुँदै गर्दाखेरि उहाँलाई के भयो त भन्दाखेरि अब जे गर्ने भनेर उहाँले एउटा परिकल्पना बनाउनु भएको थियो त्यो त उहाँले अब बजारमा उतार्नु भयो। सुरुवाती चरणको लगानी पनि जुटाउनु भयो, चाहे त्यो आफ्नै सेभिङ्सबाट होस् अथवा आफ्नो छरछिमेकबाट दाजुभाइ दिदीबहिनीबाट साथीभाइबाट मागेर होस् अथवा कुनै आफ्नो साथीभाइलाई चाहिँ लगानीकर्ताको रूपमा भित्र्याएरै किन नहोस् र कुनै कुनै केसमा चाहिँ ब्याङ्कबाट अथवा सहकारी संस्थाहरूबाट एउटा सानो ऋण लिएर पनि धेरैले व्यवसाय सञ्चालन गरिसक्नु भएको हुन्छ। तर आफ्नो सोचलाई बजारमा ल्याइसक्नु भयो, लगानी पनि गरिसक्नु भयो, आफ्नो अफिस पनि छ, एउटा टिम पनि छ अथवा सानो कल कारखाना फ्याक्ट्री पनि छ। तर अब उहाँलाई चाहिँ त्यसलाई वृद्धि विकास गर्ने र ठुलो रूपमा चाहिँ बजारमा लग्ने सोच छ। किनभने जब विस्तारित रूपमा चाहिँ बजारीकरण गर्न सक्नुहुन्न अथवा व्यापार गर्न सक्नुहुन्न भने नाफा त कमाइँदैन, सुरु त गरिसक्नु भयो, त्यो ठुलो हुने सम्भावना पनि देख्नु भएको छ। तर त्यो व्यवसायलाई ठुलो बनाउनको लागि चाहिने सिप पनि सबैजनासँग नहुन सक्छ, चाहिने ज्ञान पनि नहुन सक्छ उहाँसँग अथवा उहाँको टिमसँग, र बजार विस्तार गर्नको लागि जुन एउटा नेटवर्क चाहिन्छ, जुन एउटा व्यापारिक सञ्जाल चाहिन्छ त्यसको पहुँच पनि नहुन सक्छ, र साथसाथै थप लगानी जुन चाहिन्छ त्यो पनि हुन सक्छ। हुन्छ त के केवल ऊर्जा आफ्नो व्यवसायलाई विस्तार गर्ने र अर्को चाहिँ एउटा सोच हुन्छ। सो त्यस्तो ऊर्जा र सोच भएको तर अन्य स्रोत साधनले गर्दाखेरि चाहिँ आफ्नो राम्रो पोटेन्सियल भएको एकदमै राम्रो भविष्य भएको व्यवसायलाई पनि विस्तारित रूपमा चाहिँ परिचालन गर्न नसकेका उद्यमीहरूलाई सहयोग पुर्याउनको लागि हामीले 2015 को भूकम्प पश्चात नेक्स्ट भेन्चर कर्प भन्ने अर्को संस्थाको स्थापना गर्यौँ। र नेक्स्ट भेन्चर कर्पले चाहिँ अब नामले भने जस्तै भेन्चर भन्नाले एकदमै रिस्की जर्नी, एकदमै फ्रुटफुल तर हुन्छ नि एकदमै रिस्कले भरिएको जुन चाहिँ उद्यमीहरूको आफ्नो एउटा जर्नी हुन्छ, जुन बाटो उहाँहरूले पछ्याइराख्नु भएको हुन्छ, त्यसलाई चाहिँ अब अर्को चरणमा लग्नका निम्ति नेक्स्ट लेभलमा लग्नको निम्ति चाहिँ हामीले यो कम्पनीको यो प्लेटफर्मको चाहिँ स्थापना गऱ्यौँ। र यसबाट हालसम्म हामीले 25 वटा विभिन्न उद्यमहरूलाई चाहिँ आफ्नो व्यवसायको भविष्य निर्धारण गर्नका निम्ति र धेरै जसो केसमा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो व्यवसायलाई चाहिँ अर्को चरणमा लग्नको निम्ति सहयोग पुर्याएका छौँ। कृषक तथा प्रविधि म्यागजिनसँग पनि हामी यही क्रममा जोडिएको थियौँ लगभग 2 वर्ष अगाडि, र हामी चाहिँ अन्य कृषिजन्य व्यवसायहरूसँग पनि काम गरेको छौँ। हामीले 25 वटा कम्पनीसँग काम गर्दाखेरि 10 वटा त खास गरी कृषि क्षेत्रमै काम गर्ने व्यवसायहरूसँग काम गरेको छौँ भने अन्य 4-5 वटा पनि कृषि क्षेत्रसँग एकदमै नजिकबाट चाहिँ काम गर्ने, यानि कि कृषिजन्य उत्पादनलाई चाहिँ भ्यालु एडिसन गरेर विभिन्न चरणमा चाहिँ काम गर्दै आएको व्यवसायहरूसँग काम गरेको छौँ। र यो प्लेटफर्म मार्फत मात्रै नभइकन अन्य विभिन्न प्लेटफर्मबाट पनि मैले चाहिँ विगतको 8-10 वर्षमा धेरै कृषि उद्यमीहरूसँग काम गर्ने मौका पाएको छु, र उहाँहरूको कृषि उद्यमहरूमा लगानी ल्याउनका निम्ति अथवा बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ उहाँहरूलाई ऋणको फाइनेन्सिङको पहुँच सजिलो पारिदिनको लागि पनि हामीले चाहिँ काम गरेका छौँ। अब यो गर्ने क्रममा मैले के देखेँ त कृषि क्षेत्रको उद्यम परिचालन गरिरहेका उद्यमीहरूसँग नजिकबाट काम गरेर पाएका अनुभवबाट र सँगसँगै चाहिँ कृषि क्षेत्रमा नयाँ व्यवसाय सञ्चालन गर्न खोज्ने उद्यमीहरूलाई चाहिँ व्यवसाय प्रवर्धनमा सहयोग पुर्याएर
हैन मैले के सिकेँ विगतको केही वर्षमा र मेरो आफ्नो धारणा के छ कृषिजन्य उत्पादन तथा कृषिजन्य उद्यममा काम गरिराख्नु भएको उद्यमीहरूको भविष्यको लागि अथवा त्यो समग्र सेक्टरको लागि चाहिँ मैले क्षेत्रको लागि चाहिँ कसरी देखेको छु आफ्नो धारणाहरू म त्यसमा तपाईहरु समक्ष शेयर गर्छु र यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ सोही क्रममा मैले चाहिँ कसरी वित्तीय पहुँच चाहिँ अझ छिटो छरितो र सजिलो रूपमा चाहिँ पुर्याउन सकिन्छ चाहे त्यो विभिन्न माध्यमबाट पुँजीको रूपमा होस् अथवा लगानी मात्रै नभइकन बैंकबाट वित्तीय संस्थाहरूबाट ऋणको रूपमा होस् अथवा एकदमै छिटो छरितो रूपमा जसरी चाहिँ अहिले किसान कृषि कार्डले हाम्रो एग्री नेपालको टिमले विभिन्न बैंकहरूसँग सहकार्य गरेर पुर्याइराख्नु भएको छ हैन त्यसरी होस् सँगसँगै ब्याङ्किङ फाइनेन्सिङको अथवा लगानीको मात्रै कुरा नगरिकन इन्स्योरेन्स जस्तो प्रोडक्टहरूले पनि कसरी चाहिँ कृषि उद्यमीहरूलाई सहयोग पुर्याउन सक्छ कृषिको चाहिँ बिमा गरेर कसरी सहयोग हुन सक्छ त्यो कुराहरूको बारेमा पनि म अलिअलि शेयर गर्छु है सो प्रकाशजी सुनिता म्याम यदि कोही अरु प्रश्नहरू छैन भने चाहिँ म आफ्नो प्रेजेन्टेसनलाई यसरी नै अगाडि बढाएँ यदि केही छ अगाडि गर्नुहोस् प्रवीरजी इट्स गोइङ गुड हजुर हुन्छ धन्यवाद सो अब मैले चाहिँ भनिहालेँ लगभग 15 देखि 20 वटा कृषिजन्य उद्यमहरुमा चाहिँ हामीले आफूले लगानी गरेर अथवा हामीले प्रवर्धन गरेर उहाँहरूलाई डाइरेक्टली नै काम गरेको छौं तर यदि विगतको समयमा चाहिँ हामीले काम गरेका समग्र कृषि उद्यमको कुरा गर्ने हो भने त्यो सयौंमा मात्रै नभइकन झन्डै 1000-2000 को संख्यामा नै हामी विभिन्न कृषि उद्यमीहरुसँग जोडियौं होला तर त्यो भन्दैमा हामीले सबैलाई डाइरेक्टली सेवा पुर्याएको नहुन सक्छ हाम्रो प्रोग्रामहरु मार्फत हाम्रो प्लेटफर्महरु मार्फत र हाम्रा कामहरु मार्फत इन्डाइरेक्टली सहयोग पाएका उद्यमीहरु पनि हुनुहुन्छ धेरै नै तर जोसँग हामी सोझो रूपमा काम गर्यौं डाइरेक्टली काम गरेर चाहिँ उहाँहरुसँग जुन हामीले सिक्ने र सँगसँगै चाहिँ सहकार्य गर्ने मौका पायौं त्यसबाट चाहिँ हामीले के सिकेका छौं त भन्दाखेरि सबै देशहरुले अथवा सबै बजारहरुले भन्छु म अझै जुन पनि सेवा तथा वस्तु चाहिँ आफ्नोमा निर्माण गर्ने आफ्नै क्षेत्रमा होस् अथवा आफ्नो देशभित्र होस् त्यो सेवा तथा वस्तु चाहिँ म आफै यहाँ बनाउँछु र यो मार्केटमा आफ्नो आफ्नो भित्री मार्केटमा डोमेस्टिक मार्केटमा अथवा इन्टरनेशनल यानी कि बाह्य मार्केटमा चाहिँ त्यसको चाहिँ व्यापार व्यवसाय गर्छु भनेर जुन सोच बनाउनुहुन्छ उद्यमीहरूले अथवा जुन चाहिँ निर्णय लिनुहुन्छ चाहिँ विभिन्न फ्याक्टरहरू तत्त्वहरूले चाहिँ त्यसमा ठूलो भूमिका निर्वाह गरेको हुन्छ जस्तै हामीसँग भएका नीति तथा कार्यक्रमहरू के कस्ता छन् त मेरो देशले मलाई बाटो देखाउने नीति तथा कार्यक्रमहरू के कस्ता छन् कृषि उद्यमको लागि यदि हामी कृषि उद्यमकै कुरा गर्ने हो भने हैन मेरो समाजले चाहिँ कृषिलाई कसरी हेर्ने गर्छ हैन एउटा सोशल प्रेस्टिजको पनि आफ्नो कुरा हुन्छ अथवा हैन एकदमै रेस्पेक्टफुल जब हो कि हैन हाई अर्निङ जब हो कि हैन यसले चाहिँ राम्रो आय दिन सक्छ कि सक्दैन समाजमा सम्मान दिन सक्छ कि सक्दैन हैन सामाजिक नीति अथवा सोच कस्तो छ यसको लागि र सँगसँगै यो क्षेत्रमा कार्य गर्दै गर्दाखेरि चाहिने सिप तथा ज्ञानको चाहिँ आफू भित्रै आफ्नो व्यावसायिक सञ्जाल यानी कि आफ्नो बिजनेस नेटवर्क भित्र र सँगसँगै चाहिँ समग्र बजारमा चाहिँ त्यसको पूर्ति हुन सक्छ कि सक्दैन त्यसको चाहिँ समग्र बजारमा चाहिँ त्यसको अभाइलेबिलिटी छ कि छैन र मलाई चाहिएको खण्डमा चाहिँ त्यो सिप भएको मान्छेहरू मैले पाउन सक्छु कि सक्दिन त्यो चाहिने टेक्नोलोजी टुल्सहरू हैन जुन चाहिँ हामीलाई विभिन्न किसिमका औजारहरू चाहिन सक्छन् हैन त्यो चाहिँ मैले बजारबाट पाउन सक्छु कि सक्दिन चाहिएको खण्डमा मैले ऋण पाउन सक्छु कि सक्दिन लगानी पाउन सक्छु कि सक्दिन सरकारबाट त्यसको लागि सहयोग पाउन सक्छु कि सक्दिन हैन यो सबै कुरा चाहिँ एउटा उद्यमीले आफ्नो उद्यम सञ्चालन गर्नुभन्दा अगाडि आफ्नो चाहिँ बिजनेस इन्भाइरोमेन्टलाई एनालाइज गर्छ र त्यो व्यावसायिक वातावरणलाई चाहिँ जब एउटा उद्यमीले नियालेर हेर्छ नजिकबाट हेर्छ त्यतिखेर चाहिँ उसले आफू भित्रको कुरा हेर्छ आफ्नो समाजमा भएको कुरा हेर्छ आफ्नो बजारमा भएको कुरा हेर्छ र आफ्नो समग्र राष्ट्रको नीतिमा भएका कुराहरू हेर्छन् यो सबै कुराहरू हेरिसकेपछि जब उसले आफ्नो जुन क्षेत्रमा चाहिँ व्यावसायिक सोच बनाइराखेको थियो त्यो क्षेत्रमा चाहिँ साच्चीकै मलाई काम गर्न सजिलो हुन्छ र चाहिएको बेलामा मलाई प्रोत्साहन गर्नको लागि
अथवा त्योभन्दा पनि सहयोग पुर्याउनको लागि विभिन्न केन्द्रहरूको स्थापना भएको छ अथवा विभिन्न नीति तथा कार्यक्रमहरू छन् र मलाई चाहिँ लगानी नै नपाएर अथवा चाहिँ ऋण नै नभएर चाहिँ मैले चाहिँ यो व्यवसायमा जानुबाट रोकिनु नपरोस् अथवा व्यवसाय सुरु गरिसके पश्चात पनि व्यवसायले चाहिँ जतिखेर वृद्धि हुन खोज्छ अथवा वृद्धि हुने एउटा हामीले अवसर पाउँछौँ त्यो हुँदाखेरि पनि व्यवसायको वृद्धि विकास चाहिँ नरोकियोस् भनेर लगभग जब चाहिँ कुराको कन्फिडेन्स पाउँछ उद्यमीले जब त्यो आत्मविश्वास पाउँछ त्यसपछि मात्रै ऊ विश्वस्त भइसकेपछि उसले चाहिँ ल यसमा चाहिँ अब म लगानी गरेर आफ्नो समयको आफ्नो सिपको र सँगसँगै चाहिँ आफ्नो पुँजीको लगानी गरेर चाहिँ अगाडि बढ्छु भनेर अगाडि बढ्ने हो। र अब यो भयो संसारभरिकै उद्यमी कसरी चाहिँ आफ्नो बाटो निर्धारण गर्छन् भन्ने कुरा। नेपाली उद्यमीहरूले पनि त्यही नै गर्छन्। मसँग अहिले धेरै उद्यमीहरू जोडिनु भएको छ होला यहाँ यो प्रोग्रामको मार्फत। सो एकचोटि निहालेर उसले पनि व्यवसाय सुरु गर्दाखेरि यो कुरा सोचेको थियौँ कि थिएनौँ अथवा डे वानमा पहिलो दिनमा नसोचेको हुनसक्छ, तर दोस्रो तेस्रो अथवा भनौँ न 100औं दिनपछि अथवा 1000औं दिनपछि होइन 2-3 वर्ष काम गरिसकेपछि जब चाहिँ हामीले ल है अब यही क्षेत्रमा म होमिएर लाग्छु, मेरो चाहिँ अब यसपछिको जिन्दगी चाहिँ मैले कृषि क्षेत्रलाई नै हुन्छ नि सुम्पिने भएँ अथवा कृषि व्यवसायलाई नै सुम्पिने भएँ भनेर जब हामीले सोच्यौँ त्यतिखेर त हामीले अवश्य पनि यो सबै प्रश्नहरूको उत्तर खोज्यौँ होला र पायौँ पनि होला। मैले किन यो प्रसङ्गबाट सुरु गरेँ भने कुनै पनि उद्यमीले यो विभिन्न कुराहरूलाई एनालाइज गरेर यो विभिन्न कुराहरूलाई केलाएर हेर्छ र त्यसपछि मात्रै आफ्नो चाहिँ उद्यमशीलताको बाटो निर्धारण गर्छ। भन्दै गर्दा के हाम्रो समाजले अथवा के चाहिँ हाम्रो बजारले अथवा देशले अहिले आएर त प्रदेशहरूले पनि हैन स्थानीय सरकारले पनि यो सबै कुरालाई चाहिँ कृषि क्षेत्रसँग यदि हामीले जोडेर हेर्ने हो र कृषि क्षेत्रमा आउँदै गरेका अथवा आउन सक्ने उद्यमीहरूको चाहिँ भविष्य निर्धारण गर्ने बाटो कस्तो हुन्छ होला भनेर यदि हामीले अलिकति गहन त्यसमा चाहिँ सोच राख्ने हो भने के हामीले समग्र रूपमा कृषि उद्यम फ्रेन्डली यानी कि कृषि उद्यमलाई चाहिँ प्रोत्साहन गर्न मिल्ने टाइपको वातावरण साँच्चै सिर्जना गर्न सकेका छौँ अथवा छैनौँ भने कसरी गर्न सकिन्छ? कसरी गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ हामीले के पनि सोच्न जरुरी छ भने आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो परिवारमा, आफ्नो समाजमा, आफ्नो स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार र हुन्छ नि सम्पूर्ण देशको सरकारले चाहिँ हैन सरकारी निकाय सबैतिरको चाहिँ व्यक्तित्वहरूले सोच्दै गर्दाखेरि चाहिँ छैनौँ भने ठिकै छ। अब त्यो पहिलाको कुरालाई केलाएर खासै केही पनि उपलब्धि नहुन सक्छ। तर अब आउने क्रममा चाहिँ हामीले यदि साँच्चै नै कृषि उद्यमशीलतालाई प्रोत्साहन भएको देख्ने हो, हेर्न चाहने हो र कृषि उद्यमीहरूलाई चाहिँ हामीले सहयोग पुर्याउन चाहन्छौँ भने त्यसको लागि चाहिँ यो सबै वातावरण निर्माण गर्नको लागि चाहिँ हामीले आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ। चाहे त्यो कृषि उद्यमीलाई रेस्पेक्ट गरेर होस् अथवा अप्रिसिएट गरेर उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको कामलाई चाहिँ हामीले समाजमा एउटा उदाहरणीय कामको रूपमा प्रस्तुत गरेर होस् अथवा कृषि उद्यमीले उद्यम सञ्चालन गर्दै गर्दाखेरि जुन चाहिँ गाह्रो अप्ठ्यारो विघ्न बाधाहरू आउँछ त्यसलाई सहयोग पुर्याउनको लागि स्थानीय सरकारले काम गरिदिएर होस् अथवा प्रदेश सरकार र त्यसै गरी चाहिँ देशको सरकारले चाहिँ एउटा नीति निर्माणको कार्यक्रमहरू चाहिँ एकदमै राम्रोसँग ध्यान पुर्याएर गर्नु पर्यो। कृषि उद्यमीहरूको लागि एकदमै सजिलो र भरपर्दो नीति तथा कार्यक्रमहरू चाहिँ ल्याउन सक्नु पर्यो। हामीले एकदमै सोच विचार गरेर ल्याएका कार्यक्रमहरू पनि कुनै बेला कस्तो भइदिन्छन् भने त्यसमा सानादेखि मझौला कृषि उद्यमीहरूलाई चाहिँ हामीले नसमेटेको हुन सक्छौँ र कृषि क्षेत्रमा लागेर सेल्फ इम्प्लोइमेन्ट यानी कि आफूलाई जागिर दिनु मात्रै चाहिँ कृषि उद्यम गर्नु होइन, त्यो जीविकोपार्जन गर्ने एउटा तरिका मात्रै हुन जान्छ। जस्तो अब हामीले हेर्यौँ भने हैन अहिले पनि हाम्रो मेजोरिटी अफ द हाम्रो पपुलेसन चाहिँ कृषि क्षेत्रमै लागेर काम गरिरहेका छौँ हैन। मैले ठ्याक्कै डेटा भनिनँ अहिले, बरु तपाईहरुलाई अझ आफ्नो स्ट्याटिस्टिक्सहरू हुन्छ नि अझै राम्रोसँग थाहा हुन सक्छ हैन। तर यदि हामीले चाहिँ सेल्फ इम्प्लोइड उसको कुरा गर्यौँ भने धेरैजना चाहिँ कृषि क्षेत्रमा लागेर डिरेक्टली आफै काम गरिरहेका छौँ हामी। तर के गरेको छौँ त भन्दाखेरि हामीले कृषि उद्यम सञ्चालन गर्न सकेका छैनौँ कि हामीले चाहिँ आफूलाई सेल्फ इम्प्लोइड मात्रै गर्न सकेका छौँ।
होइन। तर अब सरकारको नीति निर्माणहरू गर्दाखेरि चाहिँ कस्तो हुनु पर्यो भने सेल्फ इम्प्लोइमेन्टमा मात्रै पनि लिमिटेड हुनु भएन। 5वटा बाख्रा दिने, 5वटा कुखुरा दिने, 2वटा बाख्रा दिने, 1 बोरा मल दिने, त्यस्तो मात्रै कार्यक्रमले पनि पुग्दैन। त्यो चाहिन्छ, त्यसको आफ्नै महत्त्व छ, तर त्यसले मात्रै पनि पुग्दैन। र अर्को चाहिँ एकदमै ठुलो व्यापारिक घराना अथवा एकदमै ठुलो केही एकदमै सीमित वर्ग अथवा सीमित उद्योगहरूलाई मात्रै सहयोग पुर्याउने खालको नीति तथा कार्यक्रमहरू ल्याएर पनि भएन। अब हामीसँग एकदमै सजिलो भनौँ न बाटो हुन सक्छ अगाडि, किनभने 3वटा विभिन्न लेयरको सरकार छ हामीसँग, स्थानीय, प्रदेश र सङ्घीय सरकारको रूपमा हेर्दाखेरि। र त्यो हुँदाखेरि चाहिँ सङ्घीय सरकारले एकदमै लार्ज स्केलको होलिस्टिक होइन एकदमै ठुलो नीति निर्माणको कार्यक्रमहरूमा चाहिँ ध्यान पुर्याउन सक्छ, फोकस गर्न सक्छ, केन्द्रित हुन सक्छ भने जुन चाहिँ प्रदेश सरकार छ उहाँहरूले चाहिँ कसरी त्यो कुरालाई एक्जिक्युट गर्ने भन्ने कुरामा चाहिँ होइन, त्यसलाई चाहिँ कसरी चाहिँ साँच्चीकै चाहिँ हामीले उद्यमीहरूको लागि चाहिँ काम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अझ फोकस गरेर होइन त्यसमा चाहिँ केन्द्रित गर्न सक्नुहुन्छ आफ्नो कार्यक्रमहरू तथा कामहरू, जुन गरि पनि राख्नु भएको छ, मैले पनि हेर्दै आएको छु। र स्थानीय सरकारले चाहिँ कसरी हुन्छ, जसले चाहिँ लामो समयदेखि आफ्नो जीविकोपार्जन गर्नको लागि कृषिमा लागिरहेको छ, जोसँग कृषिको अलिकति ज्ञान छ, सिप छ होइन, उसलाई कसरी हुन्छ उद्यमी बनाउने, जोसँग ज्ञान सिप छैन उसलाई कसरी हुन्छ ज्ञान दिने होइन, सिप दिने। र त्यो गर्दाखेरि एकजनाले चाहिँ कम्तीमा पनि अर्को 10 जनालाई, अर्को 20 जनालाई चाहिँ कृषि पेसामा ल्याउन सक्नु पर्यो। त्यस्तो किसिमको उद्यमहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो होइन। र मैले यो किन पनि भन्दैछु भने उद्यमीले यो सबै कुराहरू केलाएर आफ्नो लागि चाहिँ वातावरण ठिक छ कि छैन भनेर अगाडि बढ्छ। त्यो हुँदै गर्दाखेरि समाजले हामीले उसलाई सहयोग गर्न सक्यौँ, एउटा उद्यमशीलताको सोच भएकोलाई, जसले चाहिँ कृषिमा उद्यम गर्न मन छ। स्थानीय सरकारले सक्यो, प्रदेश सरकारले, त्यसै गरी बैङ्क तथा वित्तीय संस्थाहरूले सबैले पोलिसीमा ल्याउने मात्रै होइन, एउटा व्हाइट पेपरमा हुन्छ नि प्रिन्ट गरेर मात्रै हुँदैन, त्यसलाई चाहिँ साँच्चीकै प्राथमिकताका साथ राखेर कसरी चाहिँ त्यसलाई हामीले एक्जिक्युसनमा चाहिँ ल्याउन सक्छौँ होइन, त्यसलाई चाहिँ कसरी हामीले साँच्चीकै आत्मसात गरेर चाहिँ हुन्छ नि त्यसलाई हामीले उद्यमीहरूमा अथवा हुन सक्ने भविष्यमा आउन सक्ने कृषिका उद्यमीहरूमा चाहिँ पुर्याउन सक्छौँ त, त्यसमा चाहिँ हाम्रो ध्यान तथा कामहरू पनि केन्द्रित हुनु पर्यो। अब यो हुँदै गर्दाखेरि यदि यो साँच्चीकै भयो भने जुन मैले भनिहालेँ एकदमै पोजिटिभ सिम्टमहरू देखिरहेको छु मैले विगतको 2-3 वर्षमा हेऱ्यो भने। स्थानीय सरकारसँग कुरा गर्दाखेरि पनि उहाँहरूले राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। अस्ति म पश्चिम नेपालमा गएर मध्यपश्चिमाञ्चल, हाम्रो सुदूरपश्चिमाञ्चल पहिलाको, अहिले हेर्दाखेरि प्रदेश नम्बर 5, 6, 7 को हुन्छ नि विभिन्न पदाधिकारीहरूसँग चाहिँ अन्तर्क्रिया गरेको थिएँ। त्यो गर्दै गर्दाखेरि पनि मैले के थाहा पाएँ भने उहाँहरूले साँच्चीकै नै कृषि उद्यमीहरूलाई सहयोग पुर्याउनको लागि काम गरिराख्नु भएको छ। र जुन पहिलाको हिसाबले काम गरिन्थ्यो 5वटा कुखुरा दिएर अथवा 2-4वटा हुन्छ नि बाख्रा दिएर काम गरिन्थ्यो, त्यो नभइकन अहिले चाहिँ साँच्चीकै तालिम, साँच्चीकै सिप र साँच्चीकै चाहिँ मान्छेलाई उसको जीविकोपार्जन गर्नको लागि मात्रै सहयोग नपुर्याइकन उसलाई चाहिँ एउटा उद्यम सञ्चालन गर्नको लागि चाहिँ कसरी पोख्त बनाउन सकिन्छ त्यसमा चाहिँ काम भइरहेको छ। तर एउटा 2टा पालिकामा मात्रै भएर हुँदैन, यो त हामी सबैले गर्नु पर्यो, किनकि सबैभन्दा ठुलो जनसङ्ख्या त अहिले कृषिमै इन्गेज छ, कृषिमै काम गरिराखेका छौँ हामीले होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी सबै सरकारवालाहरूले चाहिँ एउटै कुरामा ध्यान पुर्याउन जरुरी छ कि मान्छेलाई जो चाहिँ कृषिमा काम गरिराखेको छ उसलाई चाहिँ सेल्फ इम्प्लोइड नभइकन कसरी चाहिँ एन्टरप्रेन्योर बनाउने, कसरी चाहिँ उद्यमी बनाउने होइन, सो त्यसमा काम गर्न जरुरी छ। जब यो सबै कुराहरू चाहिँ हुन थाल्छ अथवा यो पोजिटिभ जुन कुराहरू भइरहेको छ त्यसलाई चाहिँ सुनिताजीहरूको हाम्रो कृषक तथा प्रविधि, एग्री नेपाल जस्तै माध्यमहरूले चाहिँ यो अरू युवाहरूमाझ पनि पुर्याउनुहुन्छ अथवा अरू आउन सक्ने उद्यमीहरूमाझ पनि पुर्याउनुहुन्छ। त्यसपछि चाहिँ उद्यम सञ्चालन गर्ने सोच बनाएका मान्छेहरूले चाहिँ कृषि क्षेत्रमा पनि उद्यम सञ्चालन गर्न सकिन्छ है भनेर चाहिँ विश्वस्त हुनुहुन्छ। र त्यो हुँदै गर्दाखेरि फेरि जुन चाहिँ एउटा फार्मरले सानो सानो हिसाबले चाहिँ किसानले आफ्नो लागि बनाएको उपजबाट बचेको उपज जुन चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ त्यसैलाई ल्याएर बजारमा वितरण गरेर मात्रै पनि पुग्दैन। र आइसिटीको प्रयोगको कुरा गर्दै गर्दाखेरि, इन्फर्मेसन टेक्नोलोजीलाई कृषिमा कसरी प्रयोग गर्ने भनेर कुरा गर्दै गर्दाखेरि एउटा वेबसाइट बनाएर, एउटा फेसबुक पेज बनाएर त्यही सानो मात्रामा चाहिँ उत्पादन भएको र बचेको उपजलाई चाहिँ बिक्री वितरण गरेर मात्रै पनि पुग्दैन।
आइसिटीको प्रयोग भनेको एग्रिकल्चरमा त्यति मात्रै पनि होइन र त्यसमा सीमित पनि हुनु हुँदैन। के गर्न सकिन्छ त भन्दाखेरि जब चाहिँ हामीले कृषिमा उद्यम गर्नको लागि साँच्चै राम्रो वातावरण भइरहेको छ र भइसकेको पनि हुन्छ हैन। अब 1-2 वर्षमा हेर्दाखेरि जुन हिसाबले काम भइरहेको छ विभिन्न पालिकाहरू, गाउँपालिका, नगरपालिकामा चाहिँ एकदमै राम्रो वातावरण सिर्जना भइसकेको हुन्छ। यो कुरा जब हामीले कम्युनिकेट गरिसक्छौँ, जब चाहिँ साझा प्लेटफर्म मार्फत सबैजनालाई थाहा भइसकेको हुन्छ हैन, यो हुँदाखेरि चाहिँ टेक्नोलोजीको प्रयोगको कुरा गर्यो भने पनि कसरी चाहिँ विभिन्न किसिमको चाहिँ प्रविधिहरू हामीले भित्र्याउन सक्छौँ र प्रविधिहरू भित्र्याउने भन्दा पनि अझ प्रविधिहरूको चाहिँ हामीले लोकली नै प्रयोग गरेर हैन त्यसलाई चाहिँ लोकली नै प्रविधिको निर्माण गर्न सक्छौँ, त्यसमा लाग्नु पर्यो। त्यो हेर्दाखेरि अब मैले कस्तो देखेको छु भने इरिगेसनमा हैन सिँचाइको कुरा गर्ने हो भने अझै पनि धेरै ठुलो ग्याप छ र अझै पनि धेरै नै अपर्च्युनिटी छ। किनभने हाम्रो देशको जियोग्राफिकल लोजिकल सिचुएसन्सलाई हेर्ने हो भने पनि हामी एउटै टाइपको जियोग्राफीमा पर्दैनौँ, हामी सबैलाई थाहा छ, तपाईहरुलाई अझ राम्रोसँग थाहा होला हैन। सो त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट काइन्ड अफ क्लाइमेटिक कन्डिसनमा हाम्रो चाहिँ डिफ्रेन्ट काइन्ड अफ हाम्रो चाहिँ विभिन्न किसिमको चाहिँ एग्रिकल्चर जोनमा चाहिँ हामीले गर्नुपर्ने सिँचाइ विभिन्न प्रकारका छन् र त्यसको लागि चाहिने प्रविधि पनि भिन्न प्रकारको छ हैन। त्यसैगरी बिउ बिजनको क्षेत्रमा उत्तिकै ठुलो अपर्च्युनिटी देखेको छु मैले र हामीले नै भनौँ त्यो रिसर्चले नै भनेको कुरा हो। बिउ बिजनको क्षेत्रमा अहिलेसम्म पनि हामीले हरेक वर्ष एउटै कुराको खेती गरे पनि हामीले चाहिँ बिउ चाहिँ सधैँ बाहिरबाट नै ल्याइराखेको हुन्छौँ, खास गरी हैन। जस्तो अब ठुलो मात्रामा चाहिँ हुन्छ नि, चाहे त्यो सागसब्जीको कुरा गरौँ अथवा हुन्छ नि कुनै फलफुलको अथवा हाम्रो चाहिँ राउन्ड द इयर जुन हामीले गर्ने कृषि हुन्छ त्यसकै कुरा गर्यो भने पनि हैन, धान गहुँदेखि लिएर मकै सबै कुराको बिउ ठुलो मात्रामा भित्रिने गरेको छ हैन। अझै पनि हैन त्यो घट्दो क्रममा छ, तर हुन्छ नि अझै पनि ठुलो मात्रामा भित्रिने गरेको छ। सो त्यसको लागि पनि एउटा ठुलो अपर्च्युनिटी छ। अर्को ग्रेन स्टोरेजको उसमा पनि हैन, जस्तै स्टोरेजको कुरा गर्यो भने पनि अहिले अब ठुलो व्यापारिक घरानाहरूले काम गरिराख्नु भएको छ त्यसमा, तर त्यसमा अझै पनि साना तथा मझौला उद्यमीहरूको लागि पनि राम्रो अपर्च्युनिटी रहेको छ त्यसमा। र सिधै कृषिजन्य उत्पादनै गर्नको लागि पनि आफ्नो फार्मै बनाएर हुन्छ नि त्यसमा कृषि नै गर्नलाई, खेती नै गर्नको लागि पनि त्यसमा एकदमै ठुलो अपर्च्युनिटी रहेको छ। र त्यो भन्दै गर्दाखेरि अब त्यसमा सबैले लार्ज स्केलकै फार्मिङ गर्नुपर्छ, ठुलो नै हुन्छ नि आफूले चाहिँ कृषि फर्म चलाउनुपर्छ भन्ने पनि होइन। सानो मझौला र लार्ज स्केलको कृषि फर्ममा विभिन्न ब्याकग्राउन्डका र विभिन्न सिप तथा ज्ञान र पुँजीको क्षमता भएका उद्यमीहरूले चाहिँ एन्ट्री गर्न सक्छन्, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ हैन। यदि सानो उद्यमी हो हैन, उसले चाहिँ थोरै लगानीबाट गर्न चाहन्छ अथवा थोरै सिप छ, सीमित मात्रामा सिप ज्ञान छ हैन, अथवा आफ्नै जग्गामा गर्न चाहन्छ र हुन्छ नि आफूसँग चाहिँ जग्गा पनि धेरै छैन अथवा आफ्नो क्षेत्रमा धेरै जग्गा अथवा धेरै कृषि योग्य जग्गा जमिन नहुन पनि सक्छ, त्यो हो भने हामीले स्पेशलाइज्ड एग्रिकल्चर गर्न सकिन्छ र त्यसमा चाहिँ लगानीको पनि अपर्च्युनिटी छ। मैले चाहिँ अब यो सबै कुरालाई कसरी वित्तीय पहुँच र लगानीसँग चाहिँ जोड्न सक्छु भनेर मैले हुन्छ नि त्यता लगेर कन्क्लुड गर्छु हैन। सो यदि चाहिँ हामीसँग थोरै पुँजी छ, थोरै रिसोर्सेस, थोरै ज्ञान छ भने चाहिँ हामीले स्पेशलाइज्ड काम गर्न सक्छौँ एकदमै फोकस भएर। र जब चाहिँ त्यो कुरालाई मास्टर गर्छौँ, जब चाहिँ यो कुरामा म काम गर्न सक्छु है भनेर हामी चाहिँ एकदमै विश्वस्त हुन्छौँ, त्यसपछि गएर त्यही कुरालाई चाहिँ हामीले विस्तार गर्न सक्छौँ अथवा अर्को क्षेत्रमा पनि त्यसरी नै हामी जान सक्छौँ हैन। अब यो कुरा गर्दै गर्दाखेरि अब चाहे त्यो इलाइचीकै खेती किन नहोस् हैन, चाहे त्यो कागतीकै खेती किन नहोस् र अरू कुराहरू त हुन्छ नि। तपाईँले अब हाम्रो एग्री नेपालको टिमबाट पहिला पनि तपाईँहरूले त्यसको बारेमा ज्ञान पाइसक्नु भएको छ होला, नत्र भए हामी विस्तारित रूपमा पछि हामी नै पनि कुरा गर्न सक्छौँ हैन। तर भन्न खोजेको चाहिँ थोरै पुँजी, थोरै के भन्छ आफ्नो जग्गा जमिन र हुन्छ नि आफूसँग चाहिँ थोरै ज्ञान सिप छ भने सानो कुरालाई समातेर गर्न सकिन्छ। सबै कुरालाई समेट्न नसकिएला, तर सानो कुरालाई समातेर अगाडि बढ्यो भने पनि त्यसमा हामीले फोकस्ड भएर गऱ्यौँ भने चाहिँ एकचोटि यसको मास्टर गरिसकेपछि हामीले त्यही कुरालाई अन्य ठाउँमा पनि विस्तार गर्न सकिने भयो अथवा त्योसँगै एकदमै नजिकिएर हामीले चाहिँ जुन अन्य वस्तु अथवा भनौँ न अन्य हामीले चाहिँ कृषिजन्य पदार्थको उत्पादन गर्न सकिन्छ त्यसमा पनि हामी काम गर्न सक्ने भयो। र अब अर्को मझौला उद्यमीहरूको लागि, उहाँहरूको लागि अझ धेरै अपर्च्युनिटीहरू छ अहिले। उहाँहरूको लागि
जति धेरै मौका तथा अवसरहरू छ अहिलेको बजारमा त्यति चाहिँ सायद ठुला उद्यमीहरूको लागि पनि छैन। मझौला उद्यमीहरूले चाहिँ मैले चाहिँ के देखेको छु भने भ्यालु एडिसन हैन, यानि कि कागतीलाई ल्याएर कसरी त्यसको चाहिँ तितौरा बनाउने अथवा कसरी चाहिँ त्यसको रस निकालेर हुन्छ नि 12 महिना टिक्ने बनाउने हैन। सो यसै गरी विभिन्न क्षेत्रमा चाहिँ कसरी चाहिँ हामीले त्यसलाई जुन रूपमा चाहिँ त्यसको उत्पादन भएको छ हैन, त्यो उपजलाई चाहिँ त्यत्तिकै बजारसम्म ल्याएर नबेचिकन कसरी चाहिँ त्यसमा हामीले केही अन्य प्रशोधन गरेर हैन त्यो प्रशोधित वस्तुलाई चाहिँ कसरी बजारमा लग्न सक्छौं त हैन। त्यो भ्यालु एडिसन यानि कि त्यो कृषिजन्य पदार्थको चाहिँ प्रशोधन गरेर कृषिजन्य उत्पादनमा कसरी लाग्ने भनेर त्यसमा काम गर्नको लागि चाहिँ मझौला उद्यमीहरूको लागि एकदमै ठुलो अवसर छ। र खास गरी मझौला उद्यमीहरूकै लागि अझ यसमा अब साना पनि भन्न मिल्छ। मझौलाको अब हामीले यदि डेफिनेसन वाइज गयौं भने त फेरि मझौला भनेको हुन्छ नि अब ठुलो व्यापारिक घरानाले पनि आफूलाई मझौला उद्योगको रूपमा चिनाउन सकिएला, तर साना तथा मझौला उद्यमी नै हैन, जस्तो जसले चाहिँ कृषिको उत्पादन मात्रै नगरिकन कृषिजन्य पदार्थलाई चाहिँ हुन्छ नि म उत्पादन गरेर चाहिँ म बजारमा ल्याउँछु भनेर लागिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अहिले कस्तो छ भने सरकारको तर्फबाट हुने सहयोग तथा कार्यक्रम अनि सँगसँगै चाहिँ जुन चाहिँ ग्रान्टहरूको अपर्च्युनिटी छ मार्केटमा हैन, जुन चाहिँ ग्रान्टहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ हाम्रो डेभलपमेन्ट सेक्टर र सँगै हाम्रो स्थानीय प्रदेश तथा केन्द्रीय सरकारले, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। तर त्यो भन्दा पनि राम्रो अपर्च्युनिटी चाहिँ अब लगानीकर्ताहरूले नै कृषि क्षेत्रमा काम गरिरहेको उद्यमीहरूमा लगानी गर्नका लागि चाहिँ उहाँहरू एकदमै तत्पर हुनुहुन्छ। हामीसँगै जोडिएका लगानीकर्ताहरूको सञ्जाललाई पनि यदि हुन्छ नि हामीले केलाएर हेर्ने हो भने र विगतको 1-2 वर्षदेखि उहाँहरूले गर्न खोजिराख्नु भएको लगानीको भनौँ न अवसरहरू यदि हामीले चाहिँ हेर्ने हो भने कस्तो अवसर खोज्दै हुनुहुन्छ त स्थानीय लगानीकर्ताहरूले भन्दाखेरि, चाहे त्यो आइटीको क्षेत्रबाट आएको लगानीकर्ता होस् अथवा कसैले चाहिँ ठुलो सिमेन्ट फ्याक्ट्री नै चलाएर हैन, सिमेन्ट फ्याक्ट्री चलाएर त्यसबाट कमाएको नाफालाई हुन्छ नि कता लगानी गर्ने, अथवा कसैले चाहिँ ठुलो हवाई जहाज कम्पनी चलाएर हैन अब त्यहाँबाट चाहिँ केही लगानी पनि जोगाइयो र सँगसँगै चाहिँ आफूले अन्य क्षेत्रमा पनि काम गर्ने केही इच्छा भएको हैन व्यक्तित्वहरू यदि उहाँहरूकै कुरा गर्ने हो भने पनि उहाँहरूले साना तथा मझौला कृषि उद्यमीहरूमा चाहिँ लगानी गर्न खोजिराख्नु भएको छ र गरि पनि राख्नु भएको छ। तपाईहरुले समाचारहरुमा पनि देख्नुभयो होला। त्यो किन त भन्दाखेरि एउटा त सबैलाई थाहा छ कि हामीलाई जति खाना तथा खाद्य पदार्थहरूको चाहिँ नेपालमा जरुरत छ हाम्रो आफ्नै बजारमा, त्यो चाहिँ हाम्रो स्थानीय उत्पादनले धान्न सकेको छैन, बाहिरबाट ल्याइराखेका छौं। त्यसमा सोझै दाल चामलकै कुरा गर्ने हो भने पनि बाहिरबाट आइराखेको छ हैन। हिजो भर्खरै मैले एउटा यहाँको मार्टबाट आलु किनेर ल्याएँ नजिकैको पसलबाट, अनि पछि हेर्दै गर्दाखेरि त त्यो आलुको शेप अलिकति फरक पाएँ मैले अरु बेलाको भन्दा हैन। त्यो आकार फरक भइसकेको भएर मैले बुझ्दै गएको त नेदरल्यान्ड्स कि कताबाट आएको आलु रहेछ। हामीले खाने दाल प्राय क्यानाडाबाट आउँछ हैन, हामीले खाने प्याजहरु भियतनामबाट कहाँबाट आउँछ त्यो तपाईहरुलाई अझ राम्रोसँग थाहा छ हैन। सो त्यसले गर्दाखेरि चाहिँ जस्तो जुन चाहिँ मार्केटमा एउटा ग्याप छ हैन, जुन हामीलाई चाहिँ चाहिने थियो खाना तथा खाद्यजन्य पदार्थ, त्यो चाहिँ हाम्रो यहीँको लोकल प्रोड्युसले चाहिँ त्यसलाई फुलफिल गर्न नसकेको भएर पनि अरु व्यापारीहरुले, म व्यापारी नै भन्छु, अथवा अरु व्यापारी तथा लगानीकर्ताहरुले चाहिँ अब कुन क्षेत्रमा लगानी गर्ने त, अथवा कुन क्षेत्रमा लगानी गर्यो भने चाहिँ मेरो उत्पादन सबै बिग्छ त हैन। जस्तो अब म चाहिँ सिमेन्ट फ्याक्ट्री चलाइराखेको हो रे हैन, सिमेन्ट फ्याक्ट्री चलाएँ, त्यहाँबाट मैले पैसा कमाएँ, अब म लगानी गर्न चाहन्छु, तर म चाहिँ अर्को सिमेन्टकै फ्याक्ट्री खोल्ने कि हैन अर्को चाहिँ कृषिजन्य उद्योगमा लगानी गर्ने भनेर हेर्दाखेरि सिमेन्टमा त अब धेरै फ्याक्ट्रीहरु भइसकेका छन्। नेपाललाई चाहिने सिमेन्ट अब लगभग हामीलाई पुग्न पनि थालिसकेको छ हैन। अब मैले अहिले चाहिँ अरबौं सिमेन्ट फ्याक्ट्रीमा लगाएँ भने 2-3 वर्षपछि उत्पादन हुन्छ र त्यतिखेर त नेपालमा चाहिने सिमेन्ट त पहिल्यै पुगिसक्छ। अनि मैले एक्सपोर्ट गर्नतिर लाग्नु पर्ला र निर्यात गर्दाखेरि पनि ठ्याक्क भनेको जस्तो सोचेको जस्तो वातावरण नहोला। अर्को आयात गर्ने देशको आफ्नो नीतिहरु विभिन्न हुन सक्छ हैन। तर यदि मैले त्यो पैसा चाहिँ अर्को सिमेन्ट फ्याक्ट्रीमा नलगाइकन मैले चाहिँ कृषिको फार्ममा लगाएँ अथवा कुनै चाहिँ कृषिजन्य उद्योगमा लगाएँ भने त के हुन्छ, अथवा डेरीमा लगाएँ भने के हुन्छ, त्यसको बजार त स्थानीय बजारमै छ र हाम्रो स्वदेशी बजारमै त्यसको माग चाहिँ पूर्ति नभइराखेको भएर के हुन्छ भने यो उद्यमीहरुले जो चाहिँ
कृषिजन्य उत्पादन यहाँ गर्नुहुन्छ उहाँहरूले त आफ्नो सामान मजाले कटाउन सक्नुहुन्छ स्थानीय बजारमै हो। यही सोचले गर्दाखेरि अन्य लगानीकर्ताहरूले पनि आफूले साँचेर राखेको आफ्नो धनमालै किन नहोस् अथवा हुन्छ नि आफ्नो चाहिँ लगानी योग्य जुन उहाँहरूको चाहिँ आफ्नो प्रतिफल हुन सक्छ त्यो चाहिँ उहाँहरूले कृषि क्षेत्रमा लगाउन खोजिराख्नु भएको छ। र यो भन्दै गर्दाखेरि तपाईहरुलाई एउटा क्लियर पिक्चर के पनि आयो होला त दिमागमा भनेपछि आफ्नै गाउँ शहरको अथवा भनौँ न आफ्नै गाउँठाउँको अथवा आफ्नै शहरको चाहिँ यदि हामीले अन्य व्यापारीहरूलाई हेर्ने हो र अन्य लगानीकर्ताहरूलाई हेर्ने हो भने पनि हामी के कुरामा क्लियर हुन सक्छौँ भने कृषि क्षेत्रमा काम गर्ने उद्यमीको लागि अब चाहिँ लगानीले मात्रै धेरै गाह्रो अप्ठ्यारो चाहिँ पार्दैन। किनभने उहाँहरूसँग गएर कुरा गरौँ, एकचोटि उहाँहरूको विचार के छ भनेर बुझौँ र अवश्य पनि तपाईले पाउन सक्नुहुन्छ कि उहाँहरू कृषि क्षेत्रमा काम गर्नको लागि इच्छुक हुनुहुन्छ, तर आफै काम गर्न सक्ने क्षमता उहाँहरूसँग छैन होला अथवा सिप जाँगर ज्ञान केही पनि नहुन सक्छ। तर यदि हामी कृषि उद्यमीहरूसँग चाहिँ त्यो सिप छ, ज्ञान छ र एउटा दृढ इच्छा शक्ति छ भने चाहिँ लगानी भित्र्याउनको लागि सुरुवाती चरणको लगानी पाउनको लागि चाहिँ हामीले आफ्नै गाउँठाउँबाट अथवा आफ्नै शहरबाट पनि हामीले व्यावसायिक साझेदार यानि कि पार्टनरको रूपमा पनि उहाँलाई ल्याउन सक्छौँ अथवा लगानीकर्ताको रूपमा पनि अन्य व्यवसायीहरूलाई सफल व्यवसायीहरूलाई ल्याउन सक्छौँ। त्यसको लागि पहिलो कदम त के चाल्नु पर्यो भने हामीले के गर्ने हो भनेर क्लियर हुनु पर्यो। के गर्ने हो भनेर चाहिँ हामी मोटामोटी जब चाहिँ भनौँ न एउटा चाहिँ आफ्नो दिमागमा चाहिँ व्यावसायिक खाका कोरिसकेको हुन्छौँ त्यसपछि गएर यी अन्य व्यवसायीहरूसँग व्यापारीहरूसँग अथवा लगानीकर्ताहरूसँग हामी कुरा गरौँ, त्यसपछि उहाँहरूले लगानी गर्नुहुनेछ। र यो सँगसँगै अब फेरि यी लगानीकर्ता अथवा व्यवसायीहरूसँग मात्रै पनि लगानीको पहुँच चाहिँ अब लिमिटेड भएन हैन, अथवा हामीले चाहिँ लगानी चाहियो भने उहाँहरूसँगै जानुपर्छ भन्ने पनि भएन। किनभने मेरो जस्तै जस्तै अरू पनि विभिन्न यहाँ लगानी आदान प्रदान गर्नको लागि सहयोग पुर्याउने कम्पनीहरू हुनुहुन्छ र सँगसँगै चाहिँ लगानी गर्ने कोषहरूकै पनि स्थापना भइसकेको छ। यदि ठुलो मात्रामा तपाईहरुले चाहिँ कृषिजन्य पदार्थ कृषिजन्य उत्पादन गरिराख्नु भएको छ भने त अब त एफडीआई नै पनि खुलिसकेको छ हैन। अब त्यसको एक्जिक्युसन ठ्याक्क कसरी हुन्छ, कसरी चाहिँ अब त्यसको भनौँ न त्यो कामै हुने क्रममा चाहिँ अब हुन्छ नि कसरी आउँछ त्यो अझै पनि हेर्न बाँकी नै छ। तर नीतिको हिसाबले चाहिँ अब कृषिको क्षेत्रमा अब चाहिँ हाम्रो विदेशी लगानी पनि ल्याउन सक्ने नीतिहरू बनिसकेको छ। र यो सँगसँगै कृषिको जुन चाहिँ भ्यालु एडिसनको कुरा गर्दै गर्दाखेरि जुन चाहिँ अब फ्याक्ट्री सेटअप गरेर गर्नुपर्ने कामहरू हुन्छ त्यसमा त पहिलादेखि नै पनि एउटा अथवा अन्य हिसाबले चाहिँ विदेशी लगानी हुन थालिसकेको थियो हैन, यदि हामीले प्रोडक्सनको हिसाबले कुरा गऱ्यौँ भने है। र अरू चाहिँ अब जस्तो अब डोल्मा इम्प्याक्ट फन्ड भयो हैन, त्यसै गरी यो बिजनेस अक्सिजन भयो र यसरी गरी भनौँ न 2-3वटा अरू पनि आउने चरणमा छन् जो चाहिँ विदेशी लगानी कोषहरू नेपालमा स्थापित जसले चाहिँ विभिन्न उद्योगहरूमा लगानी गर्नुहुन्छ। उहाँहरू पनि अबको निकट भविष्यमा चाहिँ कृषि उद्यमीहरू र कृषिजन्य क्षेत्रमा काम गर्ने उद्यमीहरूको लागि चाहिँ एकदमै राम्रो लगानीकर्ता हुन सक्नुहुन्छ। त त्यो त भयो सहरको कुरा मात्रै हैन। अब गाउँ गाउँमा त सबैको पहुँच नहुन सक्छ। काठमाडौँ बाहिरको सानो सहरहरूमा पनि सबै कृषि उद्यमीको भनौँ न लगानीकर्तासँगको पहुँच नहुन सक्छ। तर के हुँदैछ त भन्दाखेरि जस्तो नेक्स्ट भेन्चर कर्प भयौँ हामी आफै, उद्यमी इनोभेसन्स भन्ने हाम्रो अर्को संस्था छ, त्यसै गरी अन्तरप्रेरणा भन्ने अर्को संस्था छ हैन, सफल पार्टनर्स भन्ने अर्को संस्था छ। यसै गरी अब हामी भयौँ प्राइभेट सेक्टरबाट काम गरिरहेका संस्थाहरू जसले चाहिँ व्यवसाय प्रवर्धनमा काम गर्छौँ र उद्यमीहरूलाई कृषि उद्यमीहरूलाई चाहिँ नव उद्यम सृजना गर्नको लागि हामीले सहयोग पुर्याउँछौँ। र हामी सँगसँगै काम गर्ने अन्य गैर सरकारी संस्थाहरू पनि हुनुहुन्छ। र अब त मैले सुने अनुसार स्थानीय बजारमै पनि हैन, बुटवलमा, चितवनमा, धनगढी हैन, नेपालगञ्ज यता पूर्वी सहरहरूमा, जनकपुरतिर पनि त्यहीँको उद्यमीहरूले चाहिँ कसरी चाहिँ सफल उद्यमीहरूले कसरी चाहिँ नव उद्यमीहरूलाई सहयोग पुर्याउन सकिन्छ भनेर यस्ता विभिन्न संस्थाहरू चाहिँ खोलिराख्नु भएको छ। कसैले प्राइभेट कम्पनीको रूपमा खोलिराख्नु भएको छ र प्रोफेसनल सेवा दिनुहुन्छ भने कसैले चाहिँ गैर सरकारी संस्थाको रूपमा खोलिराख्नु भएको छ र उहाँहरूले पनि तपाईहरुलाई सेवा तथा सञ्जालको चाहिँ पहुँच पुर्याउनुहुन्छ है। र त्यसको लागि अब कसरी काम गर्न सकिन्छ भनेर तपाईहरुले विस्तृत रूपमा
पछि हाम्रो R&D तथा कृषक तथा प्रविधि र एग्री नेपालको टिमसँग अथवा मसँग पनि तपाईहरुले कुरा गर्न सक्नुहुनेछ। हामी त्यसमा सहयोग पुर्याउँछौँ, तत्पर नै छौँ हामी त्यसको लागि। तर सँगसँगै यदि तपाईले चाहिँ आफ्नो स्थानीय बैंकसँग कुरा गरेर हैन उहाँहरूको सेवाहरू के कस्तो छ नव उद्यमीहरूको लागि र उहाँहरूले चाहिँ हामी जस्तो संस्थाहरू चिन्नु भएको छ जसले चाहिँ नव उद्यमीलाई व्यवसाय प्रवर्धनमा पनि सहयोग पुर्याउँछ र कृषि क्षेत्रमा काम गरिरहेका उद्यमीहरूलाई चाहिँ लगानी पनि गर्न सक्छ। हैन त्यो उहाँहरूको थ्रु पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। उहाँहरूले पनि तपाईहरुलाई चाहिँ सञ्जालमा चाहिँ पहुँच पुर्याउने र सँगसँगै चाहिँ सेवा दिने काममा चाहिँ उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ मेरो बुझाइमा है। र अब यो हुँदै गर्दाखेरि मैले के भने आफूले तपाईले चाहिँ कृषिजन्य पदार्थको उत्पादनमा पहिलादेखि नै काम गरिराख्नु भएको छ र अब चाहिँ त्यो व्यवसायलाई चाहिँ ठुलो बनाउन चाहनुहुन्छ, अलिकति बजार विस्तार गर्न चाहनुहुन्छ भने तपाईसँग यी विदेशी लगानीकर्ताहरू अथवा विदेशी लगानी कोष र सँगसँगै स्वदेशी लगानीकर्ता र स्वदेशी लगानी कोषहरू पनि अहिले छन्। त्यसको लागि तपाईले भेन्चर क्यापिटल इन नेपाल, इन्भेस्टमेन्ट इन नेपाल, हैन प्राइभेट इक्विटी इन नेपाल, कर्पोरेट इन्भेस्टर्स इन नेपाल, एफडीआई इन नेपाल हैन यस्तो कुराहरू चाहिँ तपाईले गुगलमा राख्नुहोस् हैन। तपाईले गुगलमा यो कुराहरू खोज्नु भयो भने गुगलले चाहिँ तपाईलाई यी विभिन्न संस्थाहरू हाम्रो जस्तै विभिन्न कम्पनीहरूको वेबसाइटहरुमा लग्नेछ र लगानीकर्ताहरूसँगको पहुँच अथवा लगानी मिलाउनको लागि सहयोग पुर्याउने कम्पनीहरूसँगको पहुँच चाहिँ तपाईलाई दिन सक्नेछ। यो सँगसँगै बैंक तथा वित्तीय संस्थाहरू चाहे ती बैंक हुन् चाहे ती विकास बैंकहरू अथवा फाइनान्स कम्पनी अथवा अहिले गएर माइक्रो फाइनान्स कम्पनी लघु वित्त र सँगसँगै चाहिँ तपाईको स्थानीय कोअपरेटिभ यानि कि सहकारी संस्थाहरू नै किन नहुन् हैन। यो सबैसँग बुझ्नुस्, सबैको प्राथमिकतामा अहिले कृषि परेकै छ। पहिला हेर्दाखेरि कस्तो थियो भने मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा हेर्ने हो भने जसरी चाहिँ भनौं न महिला उद्यमीलाई पनि ऋण दिनुपर्छ है भनेर चाहिँ हाम्रो राष्ट्र बैंकले नै तोकिदिएको थियो, त्यसरी नै कृषि उद्यमीलाई पनि ऋण दिनुपर्छ है भनेर राष्ट्र बैंकले नै तोकिदिएको थियो, अहिले पनि छ। र त्यसले गर्दा मात्रै हामीले चाहिँ ऋण पाउने अथवा भनौं न अन्य सहयोगहरू पाउने गर्थ्यौं। यो फाइनान्शियल इन्स्टिट्युसन्सहरुबाट बैंक तथा वित्तीय संस्थाहरूले त्यसरी मात्रै सहयोग गर्ने गर्थे धेरै जसोमा हैन। अब सबै बैंकको त्यो कुरा गर्न पनि मिल्दैन, कसैले त्यसलाई नै आफ्नो फोकस बनाएर पनि काम गरिराख्नु भएको छ। जस्तै अहिले कृषि विकास बैंक भयो, पहिला हेर्दाखेरि त्रिवेणी विकास बैंक भन्ने थियो, अन्य पनि विभिन्न बैंकहरू थिए साना पनि हैन जसले कृषिलाई नै आफ्नो फोकस बनाएर काम गरिराख्नु भएको थियो। तर त्यो नभए चाहिँ राष्ट्र बैंकले चाहिँ सबैलाई एउटा समग्र नीतिमा ल्याएर चाहिँ कसरी चाहिँ वित्तीयको पहुँच पुर्याउन सकिन्छ भनेर त्यसरी काम गरिराखेको थियौं वित्तीय सेवाको लागि। तर अब हेर्दाखेरि चाहिँ अलिकति भिन्न भएको छ, किनकि कृषि क्षेत्रमा यति धेरै अवसरहरू छन् र कृषि क्षेत्रले दिने प्रतिफल एकदमै राम्रो छ। र यदि चाहिँ व्यवसाय वृद्धि विकासको कुरा गर्ने हो भने पनि कृषिमा चाहिँ एकदमै राम्रो वृद्धि तथा विकासको चाहिँ एउटा सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ अब बैंकहरूले आफ्नो प्रोडक्टहरू नै एग्रिकल्चर फाइनान्सिङको प्रोडक्टहरू त्यसरी बनाउनु भएको छ हैन। पहिला ठूला बडा एकदमै ठूलो सफल व्यवसायीहरूले अथवा विदेशी नागरिक जसले चाहिँ यहाँ बसेर चाहिँ ठूलो आईएनजीओहरुमा काम गर्थे उहाँहरूले मात्रै क्रेडिट कार्ड पाउँथे हैन। अब अहिले हेरौं विगतको 6 महिना 1 वर्षलाई हेर्ने हो भने R&D इनोभेटिभ सल्युसनको एउटा इनोभेटिभ सोचले गर्दाखेरि हैन र विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको पनि आफ्नो इनोभेटिभ सोचले गर्दाखेरि चाहिँ किसान क्रेडिट कार्ड आइसकेको छ मार्केटमा। कति बैंकहरूले आफैले पनि ल्याइराख्नु भएको छ भने कति बैंकहरूले एग्री नेपालसँगको साझेदारीमा ल्याइसक्नु भएको छ। र अब कृषकले पनि आफूलाई चाहिने सानो एग्रिकल्चर इनपुट चाहे त्यो ट्र्याक्टर होस् चाहे त्यो हुन्छ नि कुनै एउटा हाते ट्र्याक्टरै नभइकन हुन्छ नि अरु कुनै सानो चाहिँ हाम्रो कृषि पेशामा लागिरहेको उद्यमीहरूलाई अथवा किसानहरूलाई चाहिँ चाहिने उपकरणहरू किन नहोस् त्यो आज किन्न सक्छौं हामीले हैन। अहिले बाली लगाउने बेलामा त्यो कुरा किन्न सक्छौं बिउ बिजन गर्ने बेलामा र भोलि गएर जब हाम्रो बाली फलिसक्छ त्यो बेचेर चाहिँ हामीले तिर्न सक्छौं। एकदमै भनौं न यो एउटा साधारण सोलुसन एकदमै सिम्पल सोलुसन आइसकेको छ। र यो भनेको पनि किन भयो त भन्दाखेरि हामीलाई कसैले सेवा गर्न आयो है भनेर नसोच्दा हुन्छ हैन। मैले अहिले किसानको तर्फबाट अथवा हामी युवा अथवा कृषि उद्यमीको तर्फबाट भन्दै छु R&D इनोभेटिभ सल्युसनले पनि किसान कृषि कार्ड हामीलाई सेवा गर्न ल्याएको हैन, अथवा मेगा बैंकले होस् कृषि विकास बैंकले होस् हामीलाई सेवा गर्न ल्याएको हैन। खास कुरा त के हो भने कृषि उद्यममा अब यति धेरै सम्भावनाहरू छन्
र कृषि उद्यमीहरूले अब यस्तो राम्रो गर्दैछन् र भविष्य यति राम्रो छ कि हैन बैंकहरूले आफै बुझे अब चाहिँ सक्दो चाहिँ हामी कृषकसँग काम गर्नुपर्छ, अब चाहिँ सक्दो हामीले चाहिँ कृषि उद्यमीसँग काम गर्नुपर्छ र उसले सुरु गर्दाखेरि नै उसले कृषि उद्यमको बारेमा सोच्दाखेरि नै उसलाई 50,000 1 लाख चाहिँदाखेरि नै अब चाहिँ म सहयोग गर्नुपर्छ, किनभने उसको व्यवसायको साझेदार चाहिँ म हुनुपर्छ। अनि त्यसपछि बल्ल जब चाहिँ ऊ ठुलो कृषि उद्यमी बन्छ त्यसपछि मैले पनि राम्रो प्रतिफल पाउन सक्छु, मैले पनि लाखौँ र करोडौँको चाहिँ उसलाई ऋण दिन सक्छु र त्यसबाट प्रतिफल पाउन सक्छु अथवा लगानी गर्न सक्छु अथवा सेवा पुर्याउन सक्छु। त्यो सोचेर आइसकेका छन् संस्थाहरू र बैंक तथा वित्तीय संस्थाहरू पनि हैन है। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई वित्तीय पहुँचको लागि त्यति धेरै गाह्रो अप्ठ्यारो छैन। तर गाह्रो के छ त भन्दाखेरि सूचना पाउन अझै पनि गाह्रो छ, किनकि सबैसँग इन्टरनेटको पहुँच नहुन सक्छ, सबैले सूचना कसरी पाउने कसरी खोज्ने भनेर थाहा नपाएको हुन सक्छ। र अर्को कुरा सही सूचना पाउन अझै गाह्रो छ। सूचना पाइएला तर सही सूचना नपाउन सकिन्छ। सो त्यसैले चाहिँ R&D इनोभेटिभ सल्युसनको एग्री नेपालले आफ्नो हिसाबले काम गरिरहेको छ। कृषक तथा प्रविधि म्यागजिन म आफै एकदमै ठुलो फ्यान हो, 10 वर्षभन्दा धेरै भइसक्यो मैले रेगुलरली एउटा कपी पनि नछुटाएर पढेको। उहाँहरूको अनलाइनमा पनि हेर्ने गरेको छु, फेसबुक पेजमा पनि हेर्ने गरेको छु। यसै गरी अर्को स्मार्ट कृषि भन्ने एप छ, मलाई त्यो पनि राम्रो लाग्छ हैन। ICT फर एग्रिकल्चर भन्ने एउटा एप थियो, उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। अहिले मोबाइल एप्स डाउनलोड गर्नुहोस्, त्यसबाट पनि तपाईहरुलाई राम्रो फाइदा हुन सक्छ। र सँगसँगै चाहिँ अन्य पत्रपत्रिकाहरूको पनि कृषि पानाहरू हेर्ने गर्नुहोस्। र मैले चाहिँ के भन्छु भने बैंक, किनभने बैंकलाई हामीसँग व्यवसाय गर्नु छ, त्यसले गर्दाखेरि अब सबै लोकल गाउँठाउँमा सबैतिर बैंक पुगिसकेका छन्। त्यसैले गर्दाखेरि चाहिँ यदि मलाई कुनै गाउँको लोकल मान्छेहरूले अहिले हुन्छ नि यो सञ्चारको माध्यमबाट अहिले जोडिनु भएको छ भने भोलि पर्सि नै तपाईको कृषिमा केही गर्ने व्यावसायिक सोच छ भने आफ्नो नजिकको बैंकमा गएर कुरा राखिहाल्नुहोस्, किनभने त्यहाँ एक्सपर्टहरू हुन्छन् र उहाँले चाहिँ आफूसँग भएको कुरा त आफूले प्रदान गर्नुहुन्छ अथवा सेवा होस् सूचना होस्, तर आफूसँग छैन भने पनि तपाईँ एकचोटि दुईचोटि उहाँसँग कुरा राख्नुभयो भने उहाँले चाहिँ आफ्नो हेड अफिसमा सम्पर्क गरेर अथवा आफ्नो प्रदेशको अफिसमा सम्पर्क गरेर चाहिँ तपाईलाई अन्य सूचना अथवा अन्य यस्तो चाहिँ प्लेटफर्महरूसँग चाहिँ कनेक्ट गराइदिनुहुन्छ। तपाईलाई चाहिँ उहाँले चाहिँ भनौँ न तपाईलाई इन्ट्रोडक्सन गर्नको लागि, मान्छेहरूसँग चिनजान गर्नको लागि, संस्थासँग चिनजान गर्नको लागि चाहिँ सहयोग पुर्याउनुहुन्छ। त्यो पनि किनकि भोलि गएर तपाईको व्यवसाय राम्रो भयो भने त उहाँलाई पनि फाइदा छ त्यसमा है। सो त्यसरी हेर्नुहोस् यसलाई। र अब यो सबै कुराहरूलाई चाहिँ कसरी हामीले सहयोग पुर्याउन सकिन्छ भनेर मेरो पनि कृषि क्षेत्रमा काम गर्ने एकदमै ठुलो सपना थियो, किनकि म आफू पनि किसानको नाति किसानकै छोरा हो हैन। सो त्यसले पनि र आफूले पनि भनौँ न बाल्यकालमा चाहिँ बैतडीमा मैले पनि खेतमा काम गरेको छु। अनि त्यसले गर्दाखेरि अब कृषि क्षेत्रमा चाहिँ केही राम्रो काम गर्ने इच्छा थियो र अब म चाहिँ लगानीको ब्याकग्राउन्डबाट आएको भएर हैन, लगानी जुटाउने, लगानी गर्ने र व्यवसाय प्रवर्धनमा चाहिँ काम गर्ने यो पृष्ठभूमिबाट आएको भएर मलाई चाहिँ अब कृषिमै काम गरिरहेका उद्यमीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ भनेर मेरो पनि आफ्नो एउटा इच्छा थियो त्यो क्षेत्रमा चाहिँ काम गर्ने। त्यसैले भर्खरै मैले एकजना साथीसँग सहकार्य गरेर चाहिँ एग्रिकल्चर ग्रोथ पार्टनर्स यानि कि एग्रो पार्टनर्स भन्ने एउटा कम्पनी स्थापित गरेको छु। र त्यसबाट चाहिँ अब हामीले तपाईहरुलाई सहयोग हुने के काम गर्छौं भने एग्रो फाइनान्शियल भनेर एग्रो फाइनान्शियल सर्भिसेस प्रोवाइड गर्छौं हैन। त्यसमा अहिलेको लागि हामीले फाइनान्शियल नलेज यानि कि वित्तीय साक्षरतामा र वित्तीय शिक्षामा त्यसमा काम गर्दै छौं, किसानहरू र कृषि उद्यमीहरूको लागि मात्रै। अर्को कृषि उद्यमीहरूलाई चाहिने जुन एडभाइस हुन सक्छ हैन, उहाँहरूलाई चाहिने जुन चाहिँ एउटा ज्ञान अथवा सिप हुन सक्छ आफ्नो क्षेत्रको स्पेशलिस्ट हैन, त्यो ज्ञान तथा सिप चाहिँ हामीले अन्य साझेदारहरूसँग साझेदारीमा चाहिँ त्यो प्रदान गर्दै आएको छौं हैन। जस्तै अब हामीले निकट भविष्यमा चाहिँ यो कसरी चाहिँ कोल्ड चेन म्यानेज गर्न सकिन्छ, आफ्नै गाउँठाउँमा चाहिँ कसरी चाहिँ आफ्नो उत्पादनलाई चाहिँ हैन त्यसको चाहिँ लाइफ बढाउन सकिन्छ भनेर यदि कुनै कार्यक्रम गर्नु पर्यो भने हामी चाहिँ कुलबटसँग काम गर्छौं, किनभने उहाँहरू त्यो क्षेत्रको एक्सपर्ट हुनुहुन्छ हैन। तर कृषि उद्यमीहरूसँग काम गर्नको लागि हामी एक्सपर्ट छौं है। त्यसले गर्दाखेरि चाहिँ एक्सपर्ट्सहरूसँगै काम गरेर त्यसरी चाहिँ यो सेवाहरू प्रदान गर्छौं। र अरु भनेको कृषिको लागि स्पेशली जुन चाहिँ बिमा छ, कृषि बिमा, त्यसको लागि चाहिँ विभिन्न कम्पनीहरूको
सहकार्यमा चाहिँ हामीले तपाईँहरूलाई कृषि बिमा प्रदान गर्छौँ। सँगसँगै माइक्रो क्रेडिट हैन, कृषि क्षेत्रमा काम गरिरहेका उद्यमीहरूको लागि खास गरी अब हामी इन्डिभिजुअल किसानको लागि त हामीसँग जस्तो सुनिताजीहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। किसान क्रेडिट कार्ड अलरेडी छँदैछ हैन। एकचोटि भइसकेको कुरालाई फेरि अर्को कुनै संस्थाले पनि काम गरेर भन्दा त्यही संस्थालाई चाहिँ बलियो बनाउनमा सेवा पुर्यायो भने अझ राम्रो हुन्छ। त्यसको लागि किसान क्रेडिट कार्डले एकदमै राम्रो काम गरिराखेको छ। तर कृषि क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई चाहिँ वित्तीय पहुँच पुर्याउनको लागि हैन, त्यसको लागि चाहिँ हामी काम गर्छौँ माइक्रो क्रेडिटहरूको लागि। अनि पेमेन्ट सल्युसन्स हैन, कृषि क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई चाहिँ कसरी चाहिँ एउटा हुन्छ नि अनलाइन पेमेन्ट सल्युसन्सहरू दिन सकिन्छ अथवा उहाँहरूको आफ्नै सफ्टवेयर्सहरू कसरी निर्माण गर्न सकिन्छ त्यसमा काम गर्दैछौँ। र अल्टिमेटली भनेको चाहिँ तपाईहरूलाई वित्तीय पहुँच पुर्याउने भनिहालेँ मैले, कृषि उद्यमीको लागि र लगानीको पहुँच पुर्याउने, यो सबै कुरालाई चाहिँ एउटै डालोमा राखेर एउटै डोकोमा राखेर चाहिँ एग्रो फाइनेन्सियल भनेर यो नयाँ कम्पनी हो, नयाँ अवधारणा हो हैन। हामीले जनवरीको महिनादेखि मात्रै काम गर्न थालेको छौँ। अहिले लगभग हामी 4-5 वटा कृषि उद्यमीहरूसँग काम गर्दै गरेको छौँ र यसबाट अब हाम्रो राम्रो रिजल्ट आइसकेपछि कस्तो परिणाम आउँछ त्यो हेरौँ। त्यही अनुसारले चाहिँ हामीले अन्य सेवाहरू पनि विस्तारित गर्दै जानेछौँ कृषि क्षेत्रमा वित्तीय पहुँच पुर्याउनको लागि। तर खास गरी चाहिँ लगानीको हिसाबले इन्डिभिजुअल किसानलाई सहयोग गर्नको लागि अरू साथीहरूले राम्रो गरिराख्नु भएको छ, हामी त्यसमा सेवा पुर्याउँछौँ। तर कृषि उद्यमीहरूलाई चाहिँ वित्तीय पहुँच पुर्याउनको लागि, कृषि उद्यमीहरूलाई चाहिँ लगानीको पहुँच पुर्याउनको लागि चाहिँ यसबाट काम गर्छौँ। हजुर, सो अब हामीले गरिराखेको कुराहरू यही नै हो। मैले चाहिँ कन्क्लुड गर्दै गर्दाखेरि के भन्न चाहेँ भने अघि जहाँबाट मैले सुरु गरेको थिएँ, एउटा उद्यमीले कुनै पनि क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ त्यसको चाहिँ वातावरणलाई राम्रोसँग बुझ्छ र मात्र आफ्नो चाहिँ बाटो निर्धारण गर्छ र गति निर्धारण गर्छ। त्यो गर्ने क्रममा अहिले यदि हामीले आफ्नो वातावरणलाई, एउटा व्यावसायिक वातावरणलाई यदि हामीले केलाएर हेर्ने हो भने कृषि क्षेत्रमा हात हाल्नको लागि एकदमै राम्रो वातावरण बनिराखेको छ। सबै कुरा भइसकेको छ भन्दिनँ म, तर कस्तो छ एकदमै राम्रो वातावरणको सिर्जना हुँदैछ हैन। त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा यदि कसैले हात हाल्ने हो भने अहिलेको भन्दा राम्रो समय सायद पहिला थिएन। र अर्को कुरा, यदि समग्र उद्यमशीलताकै कुरा गर्ने हो भने नेपालमा मात्रै होइन संसारभरिमै अहिले भन्दा राम्रो समय उद्यमीहरूको लागि, नव उद्यम सिर्जना गर्नको लागि थिएन। र साथीहरू सायदै योभन्दा अगाडि नेपाललाई अथवा संसारलाई उद्यमीहरूको यति जरुरत पनि थिएन होला हैन, सायदै थियो। आज जति जरुरत छ उद्यमीहरूको हाम्रो देशलाई त्यति जरुरत कहिले पनि थिएन। उद्यमीहरूको लागि, खास गरी कृषि उद्यमीहरूको लागि आज जुन अवसरहरू छन् त्यो अवसरहरू कहिले पनि थिएनन्। हजुर, आउनुहोस्, कृषि उद्यम सञ्चालन गर्नुहोस् र यदि वित्तीय पहुँचको जरुरत भयो कि कृषि उद्यम सञ्चालन गर्दै गर्दाखेरि भने हामीलाई सम्झनु होला। धन्यवाद। केही प्रश्नहरू छन् भने कृपया राख्नुहोस्। सुनिताजी, हाम्रो समाजसेवी श्री गणेश शाहजी र समस्त आरएनडी को टिमलाई धेरै धेरै धन्यवाद। मेरो दुईटा यहाँ मलाई क्वेसन आएको छ हैन, सुनिराख्नु भएको छ है मेरो कुरा प्रकाश? ओके, एउटा अघि सबै कुराहरू गर्दा चाहिँ एउटा यो काठमाडौँमा मात्र हुने अब विभिन्न कार्यक्रमहरूमा चाहिँ कसरी काठमाडौँ भन्दा बाहिरकोलाई चाहिँ असफलमा भएकाहरूलाई पहुँच पुर्याउने, किनभने धेरै कृषि उद्यमीहरू युवाहरू चाहिँ त्यतातिर पनि हुनुहुन्छ, कृषि भनेपछि उतातिर जाने सोच छ भन्ने एउटा कन्सर्न छ। अर्को एउटा कुरा चाहिँ के हुन्छ, तपाईँ विभिन्न लगानीकर्ता जोड्ने काम गरिसक्नु भएको भन्ने कुरा गर्नुभएको छ। लगानीकर्ताले के खोज्छ त भन्ने कुरा चाहिँ तपाईँले भन्नु भएन। तपाईँ के खोज्नुहुन्छ, तपाईँकोमा आउनलाई के तयारी गर्नुपर्छ, अब कस्तो कृषि कम्पनीले लगानी पाउँछ भन्ने कुरा चाहिँ सोध्नु भएको छ। धन्यवाद सुनिताजी, एकदमै राम्रो प्रश्नहरू सोध्नुभयो, एकदमै गहन सोच राखेर है। किनभने यदि मैले यो अहिलेको यो दुईवटा प्रश्नको उत्तर चाहिँ आफ्नो अघिको प्रेजेन्टेसनमा राखिनँ हैन, त्यतिखेर मैले छुटाएछु र यदि अहिले यो छुटेको भए धेरै कुरा छुट्ने रहेछ है। अब सबै कुरा काठमाडौँमा मात्रै केन्द्रित गरेर त भएन र खास गरी जब हामी कृषिको कुरा गर्छौँ हैन, आइटीको कुरा गर्दाखेरि ल काठमाडौँ केन्द्रित भएर सुरु गरियो र बिस्तारै बाहिर विस्तार गर्दै गयो भने पनि त्यति फरक नपर्ला, किनकि आइटीको विज्ञहरू यता हुनुहुन्छ, आइटीको बजार पनि मुख्यतः यतै छ हैन। तर
कृषिको कुरामा चाहिँ त्यो गरेर हुँदैन। एकदमै राम्रो प्रश्न राख्नुभयो। अब यसमा कस्तो छ त भन्दाखेरि हामीले मात्रै नभइकन अन्य संस्थाहरूको पनि यदि हामीले काम हेऱ्यौँ भने कृषि क्षेत्रमा काम भनौँ न उद्यमशीलता प्रवर्धनमा काम गरिरहेका हामी 8-10वटा संस्थाहरू हैन 3-4वटा कम्पनीहरूको कुरा गर्यो भने हाम्रो अहिलेसम्मको कामहरू चाहिँ धेरै जसो काठमाडौँमै सेन्ट्रलाइज भएको जस्तो देखिन्छ। त्यो हुनुको कारण चाहिँ के पनि हो भने हामीले सुरु गर्दाखेरि नै काठमाडौँबाट गऱ्यौँ र सहरमुखी भएरै गऱ्यौँ हैन। र सुरु गर्दाखेरि अब हामी कृषिमा मात्रै नभइकन हामी चाहिँ अब जुनसुकै क्षेत्रमा पनि काम गर्ने भनेर सुरु गरिएको भयो हैन, आफ्नो संस्थाहरू आफ्नो कम्पनीहरू। अनि त्यसैले चाहिँ अब विभिन्न क्षेत्रमा काम गर्दै गर्दाखेरि अब चाहिँ कृषिमा पनि गर्ने है भनेर हामी धेरैले बाटो भनौँ न आफ्नो चाहिँ बाटो निर्धारण गरिसकेको छौँ। र कृषिको अब मेरो आफ्नो हकमा हेर्ने हो भने चाहिँ पाइलट गर्दाखेरि सुरु गर्दाखेरि चाहिँ काठमाडौँको छेउछाउको किसानहरूबाट अथवा काठमाडौँको चाहिँ छेउछाउको कृषिजन्य उद्योगहरूबाट चाहिँ हामीले सेवा सञ्चालन गरेर यसको चाहिँ सुरुवात गरेका हौँ। तर अवश्य पनि कृषिजन्य उद्योगको लागि चाहिँ काठमाडौँलाई नै बेस बनाएर अथवा ठुलो सहरमा मात्रै बसेर चाहिँ हुँदैन, त्यो हामीले पनि बुझेको छौँ। अब हामी गल्ती गऱ्यौँ त भनेर हेर्दाखेरि म गल्ती गऱ्यौँ त भन्दिनँ, किनभने थोरै रिसोर्सेसबाट थोरै म्यान पावरबाट सुरु गर्दै गर्दाखेरि विभिन्न व्यवसाय प्रवर्धनको चाहिँ जुन सेवा पुर्याउने कम्पनीहरू छन् हैन, चाहे त्यो एन्टरप्राइज बिजनेस एक्सलरेटर होस्, नेक्स्ट भेन्चर कर्प होस्, मुभर्स एन्ड सेकर्स होस् हैन, ट्रु नर्थ एसोसिएट्स, वान टू वाच, सफल पार्टनर्स हैन, हामी सबैले चाहिँ काठमाडौँबाट सुरु गऱ्यौँ। के त्यो गलत हो त भन्दाखेरि चाहिँ गलत चाहिँ होइन। तर अब के हुँदैछ त भन्दाखेरि जसले चाहिँ कृषि क्षेत्रमा काम गर्न खोज्दै हुनुहुन्छ नि अथवा गर्न खोज्दैछौँ, हामी चाहिँ बिस्तारै हामी काठमाडौँ बाहिर गइसकेका छौँ हैन। कसैले चितवनतिर स्टार्ट गर्नुभएको छ, कसैले बुटवल अथवा रूपन्देहीतिर, अब हामी अझ पश्चिमतिर जाँदैछौँ हैन। सफल पार्टनर्सले हिजो अस्ति भर्खरै मैले उहाँहरूबाट बुझेको थिएँ, उहाँहरूले चाहिँ यता सुर्खेत तथा कर्णाली प्रदेशको उद्यमीहरूसँग काम गर्दै हुनुहुन्छ हैन। पूर्वी नेपालमा पनि त्यसरी नै अन्य उद्यमीहरूले गर्दै हुनुहुन्छ हैन। हजुर त्यही नै हो। र सुन्ताजी जस्तो अब तपाईँको यो प्लेटफर्म मार्फत चाहिँ अरूहरूलाई सेयर गर्दै गर्दाखेरि म के भन्छु भने स्थानीय रूपमै पनि यस्तो उद्यमशीलता प्रवर्धन केन्द्रहरूको सुरुवात गर्नुहोस् हैन। यदि कसैले कृषि सम्बन्धी हैन उद्यमशीलता प्रवर्धन केन्द्रको सुरुवात गर्नुभयो कुनै पनि ठाउँमा भने हैन, हामीले लगानीको साइडबाट हेरेर र कृषिलाई चाहिने इन्फर्मेसन अथवा टेक्नोलोजीको एक्सपर्टिजको साइडबाट R&Dले हेरेर हैन, हामीले चाहिँ उहाँहरूसँग मिलेर हुन्छ नि एउटा ट्राइपार्टी पार्टनरसिप पनि सुरु गर्न सकिन्छ अथवा यस्तै यस्तै अन्य संस्थाहरूले पनि गर्न सक्छन् हैन। त्यो चाहिँ आफ्नो स्थानीय बजारको लागि यदि हुन्छ नि कसैले चाहिँ उद्यमशीलता प्रवर्धनमा चाहिँ काम गर्ने इच्छा छ अथवा भनौँ कृषि उद्यमीको क्षेत्रमा कृषि उद्यमको क्षेत्रमा चाहिँ लगानी प्रवर्धन गर्नलाई चाहिँ कसैलाई काम गर्न मन छ भने आउनुहोस्, सहकार्य गरौँ। यो भयो भने चाहिँ हाम्रो रेस अझ ठुलो हुन्छ र अझ स्पिडमा अझ भनौँ न अझ राम्रोसँग चाहिँ हामी तीव्र गतिमा काम गर्न सक्छौँ र ठुलो सञ्जाल मार्फत पनि सेवा दिन सक्छौँ हैन। यो एउटा भयो। अब त्यसमा मैले कन्क्लुड गर्न चाहेँ, बाहिर जरुरत छ, अवश्य पनि छ। बाहिर बजार छ, बजार काठमाडौँ बाहिर र ठुलो सहर बाहिर मात्रै छ कृषिजन्य सेवाहरूको लागि त अझ धेरै हैन। र हामी के त्यता आइराखेका छौँ अथवा गइराखेका छौँ त काठमाडौँ बाहिर भन्दाखेरि हामी अवश्य पनि गइराखेका छौँ। तर सबैतिर हाम्रो प्राइभेट कम्पनीले पुग्न नसक्न पनि सक्छ, किनकि हाम्रो पनि एउटा स्रोत तथा साधनको चाहिँ लिमिटेसन हुन्छ आफ्नो उसमा हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग सहकार्य गरेर यदि कसैको चाहिँ त्यस्तो सोच छ भने हामी काम गर्न सक्छौँ र अन्य सङ्घ संस्थाहरूले पनि यो चाहिँ भनौँ न काठमाडौँ बाहिर आफ्नो सेवा विस्तार गर्ने क्रममा चाहिँ एकदमै तीव्र रूपमा लागिराख्नु भएको छ। हजुर सुन्ताजीको अर्को प्रश्न तपाईँकोमा इन्भेस्ट गर्न आयो, इन्भेस्टर खोज्न आयो भने के लिएर आउनुपर्छ भने त्यो धेरै टाइम चाहिँ गइसकेको छु, पनि अलिकति भनिदिनुहोस् न के कुराहरू प्रिपेयर भएर आउनुपर्छ बुलेट पोइन्टमै यङ स्टार्टअप। हजुर धन्यवाद सुन्दाजी यो रिपिट गरिदिनु भएकोमा। म यसलाई एकदमै बुलेट पोइन्टमै भन्छु समयलाई ख्याल गर्दै हैन। सो कस्तो छ भने अब हामीसँग कसैले लगानी लिन आउनुभयो भने अथवा सुरुवाती चरण अथवा साना तथा मझौला उद्यमीहरूले चाहिँ कुनै पनि अन्य संस्थासँग पनि लगानी लिन जानुभयो भने हाम्रो कम्पनीले अथवा भनौँ न हामीसँग जोडिएका लगानीकर्ताहरूले र सँगसँगै अन्य लगानी गर्ने कम्पनी अथवा लगानीकर्ताहरूले के हेर्नुहुन्छ त भन्दाखेरि सर्वप्रथम उद्यमीलाई नै हेर्नुहुन्छ। किनकि ठुलो बैङ्कमा चाहिँ मैले सेयर हाल्नु छ भने हैन, पहिला लाइन कुरिएर पनि हालिन्थ्यो, तपाईँहरूले पनि हाल्नुभयो होला,
होइन अहिले पनि 5,000 को सेयर खुलेकोमा हामी 10,000 15,000 पनि हाल्छौँ परिहाल्छ कि भनेर होइन। किन त भन्दाखेरि उहाँहरूको एउटा तपाईँको भनौँ न एउटा व्यावसायिक खाका नै एकदमै ठुलो हुन्छ, स्ट्रक्चर ठुलो हुन्छ, प्रोफेसनल स्ट्रक्चर हुन्छ, पब्लिक लिमिटेड कम्पनीको रूपमा काम गरिराख्नु भएको हुन्छ र सबै कुराको ट्रान्सपेरेन्सी हुन्छ होइन। र एकदमै एक्सपिरियन्स मान्छेहरू प्रुभन ब्याकग्राउन्ड भएका मान्छेहरूले चाहिँ आएर कम्पनी सञ्चालन गरिराख्नु भएको हुन्छ र त्यस्तोमा लगानी गर्नलाई मान्छे लाइन कुरेर लगानी गर्छन् होइन। अब हाम्रो त त्यो स्ट्रक्चरको त्यत्रो ठुलो व्यावसायिक खाका भएको अथवा त्यत्रो ठुलो चाहिँ भनौँ न लगानी भइसकेको कम्पनीहरू त होइन। हाम्रो त कि त सुरुवाती चरणको न त साना तथा मझौला कृषि उद्यमहरू हुन्। सो यो हुँदाखेरि के चाहिँ एकदमै जरुरत हुन्छ त भन्दाखेरि उद्यमीलाई राम्रोसँग हेर्छन्, चौतर्फीबाट उद्यमीलाई हेर्छन् होइन लगानीकर्ताले, र हामीले पनि हेर्छौँ। के हेर्छौँ त भन्दाखेरि उहाँको ब्याकग्राउन्ड के हो, यानि कि टेक्निकल ब्याकग्राउन्ड अथवा भनौँ न एजुकेसन सर्टिफिकेट भन्दा पनि उहाँलाई चाहिने सिप तथा ज्ञान छ कि छैन त्यो क्षेत्रमा काम गर्नलाई। मैले मसरुमको खेती गर्दैछु भने मलाई मसरुमको खेती गरेर व्यवसाय सञ्चालन गर्नलाई चाहिने सिप तथा ज्ञान मसँग छ कि छैन त्यो हेर्छु होइन। त्यो हेर्छु, त्यो त्यो उद्यमीसँग त्यो मसरुमको खेती गर्नलाई चाहिने सिप तथा ज्ञान छ कि छैन त्यो हेर्छु। उहाँले यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि के काम गर्नुभएको थियो अथवा अरू कुनै व्यवसाय सञ्चालन गर्नुभएको थियो त त्यो पनि हेर्छु। र अर्को उहाँ यो काम गर्नको लागि बेस्ट मान्छे हो कि होइन होइन। र विगतको 3 महिनादेखि 6 महिनादेखि चाहिँ के गरिसक्नु भएको छ त होइन। 2 वर्षदेखि व्यवसाय गरिरहेको छु भनेर आउनुभयो भने 2 वर्षमा के गर्नुभयो, अथवा व्यवसाय गर्ने सोच बनाएर आएको छु अब बल्ल सुरु गर्छु भन्यो भने सोच बनाउँदै गर्दाखेरि बजारलाई कसरी बुझ्नु भएको छ, उत्पादनलाई कसरी बुझ्नु भएको छ, त्यसमा चाहिने टेक्निक्सलाई होइन त्यसमा चाहिने चाहिँ आफ्नो ज्ञान सिपलाई चाहिँ उहाँले कसरी हासिल गर्नुभएको छ अथवा कसरी हासिल गर्न चाहनुहुन्छ। चाहिने टेक्निकल एक्सपर्टिज आफैसँग छ कि अथवा बाहिरबाटै ल्याउनुपर्छ भने कोही पार्टनर खोजेर ल्याउनु भएको छ कि अथवा अर्को 2-3 जना स्टाफ राखेर ल्याउनुहुन्छ होइन। यो कुरा चाहिँ मैले राम्रोसँग हेर्छु र अरूले पनि यो हेर्नुहुन्छ। यो भयो हामी उद्यमीलाई हेर्छौँ। अर्को उहाँको व्यावसायिक प्लान कस्तो छ त, उहाँको बिजनेस प्लान के छ त होइन। यो बिजनेस प्लान अथवा व्यावसायिक परिकल्पनाको कुरा गर्दै गर्दाखेरि लेखेको कम्प्युटरमा टाइपिङ गरेको यत्रो बुक जत्रो हुन्छ नि 4-5 पेजको फाइल हुनुपर्छ भन्ने छैन होइन। हामीले चाहिँ होइन सबै बिजनेस प्लानहरू यसरी नै फाइलमै राखेर ल्याउनुपर्छ भनेर त्यसरी हेर्दैनौँ र अरूले पनि हेर्नुहुन्न। तर के हेर्छौँ त भन्दाखेरि उहाँले कति सोच्नु भएको छ र दिमागमा उहाँको चाहिँ भनौँ न यो व्यावसायिक धारणा चाहिँ कतिको क्लियर छ त, उहाँले कहाँबाट इनपुट ल्याउनुहुन्छ होइन, कसरी चाहिँ उहाँले कृषिको उत्पादन गर्न थाल्नुहुन्छ अथवा कृषिजन्य पदार्थको उत्पादन गर्नुहुन्छ, फ्याक्ट्री चाहिन्छ कि फार्म चाहिन्छ कि त्यसको लागि के सरसामान चाहिन्छ, त्यसको लागि कति खर्च हुन्छ होइन, कति लगानी चाहिन्छ, लगानी सबै उहाँले मैसँग लिन खोज्नु भएको कि आफूले पनि हाल्नु भएको छ कि अब 30 लाखको चाहिँ फार्म खोल्नु पर्ने तर हुन्छ नि मैले 10 लाख हाले पुग्छ, उहाँले 2 लाख हाल्नुहुन्छ 12 लाख भयो, बाँकी चाहिँ उहाँले ऋण लिनुहुन्छ। पहिला सहकारीसँग कुरा गर्नुभएको छ कि अथवा साथीभाइबाट नि पैसा लिनुभएको छ कि, यो सबै कुराहरू। र फाइनेन्सिङ मात्रै गएर भएन, त्यसलाई कसरी उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि बजारीकरण कसरी गर्नुहुन्छ, बजारीकरण गरिसकेपछि त्यसको बिक्री वितरण भएपछि त्यसबाट चाहिँ नाफा हुन्छ कि हुँदैन, हुन्छ भने कति हुन्छ होइन, उहाँले कति राख्नुहुन्छ, मलाई कति दिनुहुन्छ र मेरो लगानीको प्रतिफल चाहिँ उहाँले कति महिना लगाएर दिनुहुन्छ, कति वर्ष लगाएर दिनुहुन्छ, यो कुरा हेर्छौँ। र साथीहरू तपाईँहरूलाई लाग्न सक्छ कि यो त एकदमै गाह्रो कुरा भयो, यो त धेरै पढे लेखेका MBA गरेका CA पढेका होइन अथवा चाहिँ फाइनेन्समा बैङ्कमा काम गरेका मान्छेले मात्रै यो कुरा बुझ्न सक्छन् जस्तो लाग्ला। तर त्यो होइन। कुनै पनि व्यवसायीले यदि यो कुराहरू सोचेर मजाले गर्ने हो भने एउटा क्याल्कुलेटर पनि चाहिँदैन, लगभग खाका बनाउनको लागि लेख्न पढ्न नआउने मान्छेले पनि हामीले चाहिँ एउटा व्यावसायिक खाका बनाउन सक्छौँ। हो त्यही प्लान, त्यही बिजनेस प्लान हुन्छ नि, त्यही उहाँको व्यावसायिक सोचलाई हेर्छौँ हामीले, उद्यमीलाई हेर्छौँ, त्यसपछि उहाँको होइन व्यावसायिक प्लान के छ, उहाँको बिजनेस प्लान के छ त्यसलाई हेर्छौँ। र त्यसपछि यो कुरा लिगली गर्न सकिन्छ कि सकिँदैन त्यो हेर्छौँ। अब कृषिको उसमा हामीले लगभग सबै कुरा लिगली गर्न सकिने नै छ नेपालमा होइन, त्यो भइहाल्यो। र त्यसपछि चाहिँ यो कुराको फिजिबिलिटी यानि कि अब जग्गा चाहिएला
होइन, जग्गा छ कि छैन उहाँसँग, अथवा उहाँले कुनै जग्गा चाहिँ खोज्नु भएको छ कि छैन, अथवा गाई फार्म गर्ने हो, भङ्गुरकै फार्म खोल्ने हो भने त्यो चाहिँ फार्म चलाउनलाई कहाँ खोज्नुहुन्छ, होइन, त्यो कुराहरू। जस्तो भनौँ न, अब उहाँले अब उदाहरणको लागि दार्चुलामा म बङ्गुर पालन गर्छु भन्यो भने, अब दार्चुलामा बङ्गुरको तपाईँको उपजै नहुन सक्छ, होइन, बङ्गुर मान्छेले त्यहाँ प्रयोगै गर्न नसक्ला, कसैले हुन्छ नि बङ्गुरको मासुको त्यहाँ बजारै छैन होला। अर्को कुरा, त्यहाँबाट बजार ल्याउनलाई धेरै टाढा होला। अब बङ्गुर मासुको बजार कहाँ होला त भन्दै ल धनगढीमा होला, होइन। अनि त्यो गर्दाखेरि त्यहाँको वातावरण पनि एकदमै राम्रो नहुन सक्छ, होइन। सो बेसिकली चाहिँ अब उद्यमीलाई हेरिसकेपछि, उहाँको बिजनेस प्लानलाई हेरिसकेपछि उहाँले फिजिबिलिटीलाई स्टडी गर्नुभएको छ कि छैन, यानि कि उहाँले चाहिँ आफ्नो वातावरणलाई राम्रोसँग निहालेर हेर्नुभएको छ कि छैन। चाहिने जग्गा जमिन अथवा फ्याक्ट्री खोल्नलाई चाहिने रिसोर्स, होइन, त्यो कुराहरू चाहिँ त्यहाँ छ कि छैन। स्टाफ चाहिएला, होइन, केही सिप भएको ज्ञान भएको स्टाफ चाहिएला, त्यो छ कि छैन, होइन, भविष्यमा स्टाफ चाहियो भने। अनि अर्को, बजार कति टाढा छ र त्यो बजारसम्म लग्न सकिन्छ कि सकिँदैन, त्यहाँ उत्पादन भएको सेवा तथा वस्तु त्यो बजारसम्म पुर्याउँदाखेरिसम्म चाहिँ उहाँलाई चाहिँ त्यसमा नाफा हुन्छ कि हुँदैन। नाफामूलक हुन्छ भने भइहाल्यो, यदि नाफामूलक हुँदैन अथवा बजार एकतिर र उत्पादन एकतिर भयो भने चाहिँ हामी के भन्छौँ भने बजारको नजिक ल्याउनुहोस् र नाफामूलक हुने हिसाबले चाहिँ व्यावसायिक योजना बनाउनुहोस् भनेर त्यसरी भन्छौँ, है। र यो भइसकेपछि चाहिँ अब सुरु भइसकेको व्यवसायहरूको खण्डमा, है, यदि सुरु गर्ने क्रममा हुनुहुन्छ भने त के छ उहाँको आफ्नो मूल्य मान्यता, आफ्नो भ्याल्युजहरू, होइन, र उहाँले चाहिँ कसरी चाहिँ व्यवसायलाई अगाडि लग्न सक्नुहुन्छ र उहाँको पहिलाको एक्सपिरियन्स के कस्तो छ त्यही बुझ्ने भयौँ हामीले, जुन मैले अगाडि पनि भनिहालेँ। तर सुरु भइसकेको व्यवसायहरूले लगानी लिन आउनुभयो भने, जुन खास गरी त्यही हुन्छ, सुरु भइसकेको व्यवसायहरू नै आउनुहुन्छ, होइन। त्यो हुँदाखेरि के पनि हेर्छौँ भने अहिलेसम्मको हिसाब किताब कतिको राम्रोसँग राख्नु भएको छ, होइन। किनभने अहिलेसम्म हिसाब किताब राम्रोसँग राख्नु भएको छ भने भविष्यमा पनि राख्नुहुन्छ अथवा राख्नु सक्नुहुन्छ, होइन। अहिलेसम्म कति लगानी भयो, कति उत्पादन भयो र कति प्रतिफल आयो भन्ने कुराको उहाँको दिमागमा एकदमै क्लियर पिक्चर छ भने, होइन, भविष्यमा पनि उहाँले चाहिँ हामीलाई त्यो क्लियर पिक्चर दिन सक्नुहुन्छ र हामी पनि विश्वस्त हुन सक्छौँ। अरू कोही लगानीकर्ता, चाहे त्यो बैङ्कै किन नहोस्, विश्वस्त हुन सक्छ। तर अहिलेसम्म हिसाबै छैन, गोलमाल छ, होइन। त्यही भनौँ न, खल्तीबाट चाहिँ व्यवसायमा पैसा हालेको छौँ, त्यही व्यवसायको पैसा चाहिँ खल्तीमा हालेको छौँ भने भविष्यमा पनि त्यस्तो गऱ्यो भने गाह्रो हुनसक्छ, किनकि अब त अरू सहकार्य गर्ने व्यवसायहरू हुन्छन् त्यहाँ, अथवा हाम्रो लगानी हुन्छ, बैङ्कको लगानी होला, होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्मको हिसाब किताब कतिको क्लियर राख्नु भएको छ, होइन, र भविष्यमा राख्ने उहाँको योजना के छ त्यो कुरा पनि सुन्छौँ। अब मलाई थाहा छ धेरै साथीहरूको कृषिजन्य काम गरिराख्नु भएको बेलामा हिसाब किताब एकदमै क्लियर नहुन सक्छ। यदि छैन भने पनि आजसम्म जे भयो ठिकै छ। यदि तपाईँहरूले अडिट गर्नुभएको छ, राम्रोसँग चाहिँ स्थानीय सरकारमा दर्ता भएर काम गरिराख्नु भएको छ आफ्नो उद्योगलाई, उद्यमलाई भने सबै ठिक छ, होइन, प्यान लिएर तपाईँले ट्याक्स तिरिराख्नु भएको छ भने। तर अब आउने दिनमा चाहिँ जति पनि तपाईँको आय व्यय हुन्छ, होइन, जति पनि तपाईँको खर्च हुन्छ अथवा आम्दानी हुन्छ, त्यो सबैलाई चाहिँ रेकर्ड गर्नुहोस्, आफ्नो कापी किताबमा लेख्नुहोस्, आफ्नो हिसाब खातामा राख्नुहोस्। यदि आफूले हिसाब खाता राख्न सकिँदैन भने आफ्नो छोराछोरीलाई, भाइ बहिनीलाई राख्नको लागि आह्वान गर्नुहोस्, नत्र भए कोही एक्सपर्टको सहयोगै लिनुहोस्। अघि भनिहालेँ, त्यसको लागि पनि फेरि बैङ्कमा गएर सोध्नुहोस्, मलाई हिसाब राख्न मन छ तर मैले गर्न सक्दिनँ, के गरौँ भनेर। म विश्वस्त छु बैङ्कका साथीहरूले, लोकल साथीहरूले तपाईँलाई सहयोग पुर्याउनु हुनेछ। त्यसपछि आफ्नो हिसाब खाता भइसकेपछि के हुन्छ, भोलि गएर बैङ्कबाट ऋण लिनु पर्यो भने पनि बैङ्कले तपाईँलाई हिसाब खाता नै माग्छ। हामीहरूले लगानी मिलाइदिनु पर्यो अथवा लगानी गर्नु पर्यो भने हामीले पनि त्यही नै माग्छौँ। र अन्य कुनै लगानीकर्ताले, चाहे तपाईँको काकाले नै किन नहोस् अथवा भतिजाले नै किन नहोस्, लगानी गर्नु पर्यो पनि तपाईँको हिसाब खाता माग्नुहुन्छ र माग्नुपर्छ पनि। त्यसैले चाहिँ हिसाब एकदमै राम्रोसँग मिलाएको हुनुपर्छ। हजुर सुनिताजी, मैले यो 4वटा पोइन्टलाई फेरि भने, हामी के गर्छौँ भन्दाखेरि लगानी गर्न पूर्व हामीले अथवा कुनै पनि लगानीकर्ताले अथवा इभन बैङ्कले नै पनि उद्यमी कस्तो हो त्यो हेर्नुहुन्छ, उहाँको व्यावसायिक खाका, उहाँको चाहिँ व्यावसायिक योजना के कस्तो छ, बिजनेस प्लान, त्यो हेर्नुहुन्छ। त्यसपछि बजार छ कि छैन अथवा बजार र उहाँले उत्पादन गर्ने क्षेत्रको बिचमा कतिको ग्याप छ, समग्र रूपमा भन्दाखेरि आफ्नो व्यावसायिक
वातावरणलाई उहाँले कसरी चाहिँ राम्रोसँग चाहिँ भनौँ न एनालाइज गर्नुभएको छ भने उहाँले चाहिँ बजारलाई हेर्नुहुन्छ र अल्टिमेटली चाहिँ उहाँले हिसाब किताब कसरी राख्नु भएको छ त्यो कुरा हेर्नुहुन्छ। किन यो सबै भइसक्यो भने चाहिँ एउटा उद्यमीले कुनै पनि लगानीकर्तालाई म एउटा राम्रो अब्बल उद्यमी हो, मेरोमा लगानी गर्नुहोस्, मेरो व्यावसायिक योजना यो छ र भविष्यमा तपाईँको लगानीबाट मैले यसरी व्यवसाय विस्तार गरेर वृद्धि गरेर तपाईँलाई चाहिँ प्रतिफल दिन सक्छु भन्ने कुरा एकदमै क्लियरली सोझो ढङ्गले बुझाउन सक्नुहुन्छ। र यो भयो भने लगानी पाउनुहुन्छ, ऋण पनि पाउनुहुन्छ र सफल पनि हुनुहुन्छ। ओके, हस् धन्यवाद। यहाँ फेसबुकमा चाहिँ क्वेसन सोध्नु भएको थियो, एकदम चितवनमा व्यावसायिक यो वित्तीय पहलको वित्तीयको कुरा कसरी गर्न सकिन्छ भनेर जसले सुनिराख्नु भएको छ, चितवन त्यति टाढा छैन, तपाईँ काठमाडौँ आउँदा कविजीलाई वा हामीलाई कुनै पनि बेला भेट्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मैले यसलाई लम्ब्याइन। ल प्रकाश हजुर गो अहेड हजुर। लगभग हामी कार्यक्रमको अन्तिम समय आइसकेका छौँ र आजको लागि हाम्रो कार्यक्रम 15औं श्रृङ्खलालाई हामी यही टुङ्ग्याउँछौँ। कवि सरलाई धेरै धेरै धन्यवाद, उहाँले आइदिनु भयो, आफ्नो एक्सपर्टिज सेयर गरिदिनु भयो। हुन त विगत 2 वर्षदेखि म आफै पनि उहाँसँग कार्यरत छु, आबद्ध छु। उहाँले मलाई मेन्टर गरिराख्नु भएको छ, मेन्टरिङ गरिराख्नु भएको छ होइन। अगर तपाईँहरूले कृषिमा अरू कुनै पनि बिजनेस योजनाहरू गर्ने बेलामा बिजनेस बिल्ड गर्नलाई अगर मेन्टरसिप खोजिराख्नु भएको छ, हि इज द म्यान विथ टु गो विथ होइन। उहाँ एकदमै राइट पर्सन हो हाम्रो कृषि क्षेत्रमा पनि र अरू इन्डस्ट्रीमा पनि होइन। यो भन्दै चाहिँ अब चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ नेक्स्ट हाम्रो सिरिज 16औं श्रृङ्खलामा भेट्ने बाचाको साथ हामी ऱ्यापअप गर्दैछौँ। हामी बाई बाई भन्दैछौँ। बाई बाई, हस् त।